विषयवस्तुमा अथवा आज हामीलाई जियोजेब्राको सन्दर्भमा यसका हामीलाई कखरा त सिकाउनु भयो, अघि नै साथीहरूले कुराकानी गरिसक्नुभयो, बिउ रोप्नुभयो, बुट ठुल्ठुला हुन लाए, फल्न पनि लाए, फल्न कति फल्छ, यसलाई कसरी ततेर्ने, यी सब कुराकानी छन्। यसै प्रसङ्गमा आज अबको विषयवस्तुको प्रस्तुति आदरणीय गुरु भेषराज मैनाली सरको हुनेछ। सरलाई आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिनु मुन्न म हार्दिक अनुरोध गर्दछु सर। धन्यवाद सर। मैले बोलेको सुनिएको छ रमेश सर? सुनिरहेको सर। यस कार्यक्रमका अध्यक्षज्यू, यस प्रविधि मैत्री समाजका परिकल्पनाकारज्यू, हाम्रो म्याथ काउन्सिलका महासचिव रमेश अवस्थी सर, अन्य सम्पूर्ण क्षेत्रबाट के अरे म्याथ एजुकेसन काउन्सिललाई प्रतिनिधि गर्ने साथीहरू र सम्पूर्ण शिक्षक साथीहरू लाई सर्वप्रथम त सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहन्छु। मलाई यसरी बोलाएर चाहिँ यहाँ अलिकति बोल्न दिनु र केही कुरा भन्न दिनु भएकोमा, र अब धेरै भूमिका नबाँधिकन म आफ्नो विषयवस्तुतिर छिर्न चाहन्छु। र सर्वप्रथम त मलाई एकदमै धेरै खुसी लागेको छ। मैले अहिले देखिरहेको छु 570 जना जति साथीहरू हुनुहुन्छ। यो भनेको वास्तवमा सानो कुरा होइन, धेरै ठुलो सङ्ख्या हो। यति सबै शिक्षक साथीहरू चाहिँ एकदम उत्साहित भएर जुन कुरा सिक्न लाग्नु भएको छ, सिक्न खोज्नु भएको छ, त्यो भनेको एकदमै पोजिटिभ कुरा हो। त्यसमा मलाई एकदम धेरै खुसी लागेको छ। सरहरूले, सम्पूर्ण सरहरूले, रमेश सरहरूले बहुत धेरै मेहनत गरेर काम गरिराख्नु भएको छ। र म चाहिँ मेरो पावर पोइन्ट सेयर गर्न जान्छु, त्यही भएर मलाई स्क्रिन सेयर गर्ने अवसर दिनु होला, धन्यवाद। र प्रथम त मेरो स्क्रिन देखिन्छ होइन त घनश्याम सर? मेरो नाम भेषराज मैनाली हो। के अरे साथीहरूसँग, कतिपय साथीहरूसँग मेरो भेटघाट भएको छैन। मेरो धेरै साथीहरूसँग नेपालमा भेटघाट भएको छ। र म चाहिँ अमेरिकामा विगत 6 वर्षदेखि यहाँ चाहिँ टिचिङ पेसामा आबद्ध छु। खास गरी म चाहिँ गणितीय के भन्छ म्याथ एजुकेटरको रूपमा काम गरिरहेको छु। योभन्दा अगाडि म विस्कन्सनमा मैले 5 वर्ष काम गरेँ, युनिभर्सिटी अफ विस्कन्सन सुपेरियर भन्ने। र गत लास्ट इयरदेखि चाहिँ म यहाँ न्यू जर्सीमा आएको छु। म चाहिँ राइडर युनिभर्सिटीमा चाहिँ म्याथ एजुकेटरको रूपमा काम गर्छु। र मैले प्राइमरी पढाउने भनेको चाहिँ यहाँको प्री सर्भिस टिचरहरूलाई एलिमेन्ट्रीदेखि हाई स्कुल र म्याथको विषय पनि पढाउँछु म। र मेरो यो सानो ब्याकग्राउन्ड भयो। र अलिकति यो मेरो सेसनको बारेमा म ब्याकग्राउन्ड नलेज दिन चाहन्छु। अब यहाँ मैले हिजो मेरो रमेश सरसँग कुरा भएको थियो, सर कस्तो गरौँ भन्दाखेरि, कस्तो खालको कुरा राख्नु भन्दाखेरि, अब धेरै खालको पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ। र अब जहिले पनि हामी कुनै पनि कुरा, कुनै पनि ट्रेनिङ दिउँ, कुनै पनि हामीले के अरे एक्टिभिटी डिजाइन गऱ्यौँ भने हाम्रो अडियन्स कस्तो भन्ने कुरा थाहा हुनुपर्छ। हामीलाई अडियन्सको एक्सपेक्टेसन के हो, अडियन्सहरूको कुन लेभलमा हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर मैले चाहिँ जियोजेब्राको स्पेसिफिक कुरा कसैलाई फोकस गरेर गर्नुभन्दा पनि मलाई इन जनरल, यसको अलिकति इन जनरल कसरी इन्टिग्रेट गर्ने भन्नेतिर चाहिँ मैले जोड गरेको छु। र यसै सन्दर्भमा मलाई चाहिँ के उपयुक्त लाग्यो भन्दाखेरि अलिकति ब्याकग्राउन्ड नलेज पनि दिनु पर्यो। जियोजेब्रा वास्तवमा कसरी हामीले सुरु गऱ्यौँ भन्ने कुरा, त्यसको बारेमा अलिकति भन्छु। र जियोजेब्रा वास्तवमा किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ एउटा थ्योरीसँग जोडेर म भन्न चाहन्छु। र यहाँ मैले भनेको छु फोकस एन्ड इन्टिग्रेसन। जियोजेब्रा भित्र गएर छिरेर जियोजेब्राका विभिन्न टुल्सहरू चलाउनु भन्दा पनि जियोजेब्रालाई कसरी इन्टिग्रेसन गर्न सकिन्छ भन्ने कुरामा फोकस गर्न चाहन्छु। अघि प्रसङ्गवश कुरा पनि आयो, जियोजेब्रा सुरु गरियो, एकदम राम्रो भएको छ। तर अब यसलाई कसरी प्रभावकारी रूपमा इन्टिग्रेट गर्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ मलाई। त्यही भएर त्यहाँ भित्री रूपमा जानुभन्दा पनि जियोजेब्रालाई कसरी इन्टिग्रेट भन्ने कुरामा फोकस गर्छौँ हामी। र अन्तिममा चाहिँ म चाहिँ क्वेसन एन्सर लिन्छु। सरहरूले च्याट बक्समा लेखिदिनु होला र यो सेसनलाई म समराइज गर्छु। र फेरि एकपल्ट दोहोऱ्याउँछु, म कसरी अलिकति जियोजेब्राको हिस्ट्री र जियोजेब्राको इम्पोर्टेन्स एउटा लर्निङ थ्योरीको आधारमा, र जियोजेब्रालाई चाहिँ हामी कसरी इन्टिग्रेट गर्ने भन्दा हामी चाहिँ इक्जाम्पलहरू हेर्छौँ। र रमेश सर केही क्वेसन छ भने म अन्तिममा लिन्छु है त ल। रमेश सर हेरिदिनु होला है, म अन्तिममा। थ्याङ्क यू सर। यो के अरे यो अलिकति ब्याकग्राउन्ड नलेज दिन चाहन्छु म। जियोजेब्रा
चाहिँ जियोजेब्रामा आधारित भएर संसारभरि धेरै रिसर्चहरू गरिया छन्। यो सबै सरलाई थाहा छँदैछ र जियोजेब्रा चाहिँ एकदम पोटेन्सियल, यसको चाहिँ पोटेन्सियल रोल र कन्ट्रिब्युसन एकदम राम्रो हुन्छ भन्ने कुरा देखिया छ। र यसै सिलसिलामा के भयो भन्दाखेरि 2011 सालतिर अघि हाम्रो स्थित सरले पनि कुरा गर्नुभयो, उहाँ त्यतिखेर पोखरामा हुनुहुन्थ्यो ट्रेनिङ गर्दाखेरि। हामीले म्याथ काउन्सिल मार्फत काठमाडौँ, पोखरा, वीरगञ्ज र इटहरीमा हामीले 4वटा ट्रेनिङ चलाएको थिएँ। मैले म गएर 4वटा ठाउँमा ट्रेनिङ चलाएको थिएँ। र त्यो ट्रेनिङ पछि चाहिँ सरस्वती कस्तो देखियो भन्दाखेरि हाम्रो साथीहरू जुन ट्रेनिङमा हुनुहुन्थ्यो उहाँहरू एकदमै एक्साइटेड भएको देखियो। र त्यो एक्साइटमेन्ट प्लस अनि जियोजेब्राको सबभन्दा मेन फाइदा भनेको फ्री सफ्टवेयर। हाम्रो जस्तो देशमा कुनै पनि के अरे रिसोर्सहरू निःशुल्क पाउनु भनेको एकदम ठुलो कुरा हो। त्यही भएर त्यो फ्री सफ्टवेयर भएर हामीले म्याथ काउन्सिलमा छलफल गरेर रमेश सर लगायत हाम्रो मतदान सर सबैजना छलफल गरेर हामीले 2011 सालमा जियोजेब्रा इन्स्टिच्युट अफ काठमाडौँ भनेर स्थापना गऱ्यौँ। र संसारभरि धेरै जियोजेब्राका संस्थाहरू छन्। ती सबै संस्थाहरू चाहिँ जियोजेब्रा इन्टरनेसनलका चाहिँ मेम्बर्सहरू हुन्छन्। र त्यही प्रसङ्गमा चाहिँ त्यति गरेपछि मैले यो सरलाई थाहा छ होला, त्यस बेला चाहिँ मैले जियोजेब्रालाई चाहिँ मैले नेपालीमा ट्रान्सलेट गरेको थिएँ। अलिकति म यो अर्कोतिर म देखाइहाल्छु सर, यदि थाहा छैन भने। यो मेरो जियोजेब्राको फेरि म सेयर गर्छु स्क्रिन। यो ट्रान्सलेट गर्यो, सरहरूलाई थाहा छ पक्कै पनि, छैन भने यदि यो अप्सनमा जानुभयो भने सर मेरो स्क्रिन देखिन्छ रमेश सर? देखिएको छ सर, देखिएको छ राम्रोसँग। अनि त्यहाँ त्यसपछि यो ल्याङ्ग्वेज भन्ने छ, यहाँनेरि इङ्ग्लिस, नेपाली डिफ्रेन्ट अप्सन आउँछ। यहाँ नेप्लिज जानु भने यो हाम्रो सफ्टवेयर चाहिँ नेपालीमा पनि हामीले ट्रान्सलेट गरेका छौँ। उस बेला मैले ट्रान्सलेट गरेका थिएँ। अझै पनि अब कतिपय कुराहरू अपडेट भएको छ नि, सरले देख्नुहुन्छ होला। बीजगणितीय दृश्य भनेको अल्जेब्रिक विन्डो होइन, अनि फाइल, सम्पादन, अप्सन, विकल्प। मैले भन्न खोजेँ त्यतिखेर हामी एकदमै एक्साइटेड भएर चाहिँ जियोजेब्रा नेपालीमा पनि ट्रान्सलेट गरिरहेको थियो। जस्तो म लाइन ड्र, यहाँ कुनै लाइन ड्र गर्ने, सपोज यहाँ सर देख्नु नयाँ बिन्दु। अब मैले कतिपय कुरा गल्तीहरू पनि भएको छन् अब नेपाली इङ्ग्लिसमा नेपालीमा ट्रान्सलेट गर्दाखेरि होइन। तर जे होस् कम्तीमा यो जियोजेब्रा क्लासिक 3 भएको बेला ट्रान्सलेट गरेको हो। क्लासिक 3 भन्दा पछि आएको कुराहरू जस्तो एक्सट्रिम पोइन्ट रुट्स देख्नुहुन्छ सरले, यो चाहिँ ट्रान्सलेट गरिएको छैन किनभने त्यस बेला यो आइकन्सहरू आएको थिएन। एनिवे मैले भन्न खोजे चाहिँ हामीहरूले चाहिँ यो जियोजेब्रालाई चाहिँ यदि नेपालीमा पढाउने हो भने, नेपालीमै चाहिने हो भने पनि हामीसँग नेपाली अप्सन छ र नेपालीमा हामीलाई चाहिँ ट्रान्सलेट गर्न सक्छौँ, के अरे गर्न सक्छौँ। म यसलाई चाहिँ ट्रान्सलेट गरिहाल्छु। फेरि म मेरो स्क्रिन स्टप गरेँ र मेरो पावर पोइन्टमा जान्छु। ब्याक एन्ड फोर्थ गइराख्नु पर्छ है। मेरो पावर पोइन्टमा जान्छु फेरि म अलिकति। र यसरी हामीले यो संस्था स्थापना गऱ्यौँ र यसरी हामीले जियोजेब्रा पनि नेपालीमा ट्रान्सलेट पनि गऱ्यौँ। र त्यसै गरेर मैले चाहिँ 2006मा चाहिँ मैले मास्टर डिग्री गरेको थिएँ एम्स्टर्डमबाट र मेरो थेसिस त्यस बेला चाहिँ जियोजेब्रामा थियो। र मैले नेपालमा आएर जियोजेब्रामा चाहिँ डेटा कलेक्सन गरेर 2007मा मैले चाहिँ थेसिस लेखेको थिएँ। र बाइ द वे त्यतिखेर यो मेरो मैले अलिकति प्रसङ्ग जोड्न खोजेँ, त्यसमा चाहिँ मैले कन्ट्रोल ग्रुपलाई एक्सपेरिमेन्टल ग्रुप भनेर 2टा ग्रुपलाई चाहिँ जियोजेब्रा प्रयोग गरिकन नगरिकन पढाएको थिएँ। र मेरो जुन क्लासलाई जियोजेब्रा प्रयोग गरेर पढाएँ त्यो क्लासले चाहिँ राम्रो गरेको थियो। मैले 9 क्लासको रिफ्लेक्सन रोटेसनमा गरेको थिएँ मैले रिसर्च। र त्यतिखेर मैले एउटा फोटो खिचाएको थिएँ मेरो प्रसङ्ग त्यो क्लास भएको बेला। र सरहरूले यो देख्नुहुन्छ होला, यो एउटा बुक निक्लेको छ अमेरिकाबाट। यसको नाम चाहिँ मोडल सेन्टर लर्निङ भनेर पाथवे टु म्याथमेटिकल अन्डरस्ट्यान्डिङ युजिङ जियोजेब्रा भन्ने यो बुक निक्ल्यो, 2014मा निक्ल्यो। यो बुकमा चाहिँ संसारभरिबाट जसले जियोजेब्रामा काम गर्नुभएको छ उहाँले लेख्नु भएको छ आर्टिकल। र यो बुकको कभर पेजमा चाहिँ मैले किन ल्याएको भन्दाखेरि यो बुकको कभर पेजमा एउटा फोटो सरहरूले देख्नुहुन्छ। यो फोटो चाहिँ हाम्रो नेपाली क्लासरुम, यहाँ हाम्रो यो तिलङ्गा टारा मैले त्यो टेस्ट के अरे एक्सपेरिमेन्ट गरेको थिएँ। र यो
क्लासको फोटो उहाँहरूले मन परेर मागेर त्यो बुकको कभर पेजमा हाम्रो देशको स्कुलको क्लासरुमको फोटो राखिया छ। सरले देख्नुभयो होला, अरू पनि छन्, तर एउटा यहाँ नेपाली क्लासरुम छ, विद्यार्थीले हात उठाएर राख्नु भएको छ। एनिवे मैले भन्न खोजेँ यसमा धेरै कामहरू भएका छन् र यो मैले चाहिँ अब ब्याकग्राउन्डको कुरा गरिरहेको छु। उस बेला हामीले जियोजेब्रा संस्था खोल्दाखेरि हाम्रा एक्सपेक्टेसनहरू थिए, हाम्रो चाहिँ कस्तो कस्तो काम गर्छौँ, हाम्रो उद्देश्य के हो, यो इन्टरनेसनल जियोजेब्रामा आधारित भएर चाहिँ हामीले कामहरू गर्नुपर्ने हुन्थ्यो र त्यसको आधारमा हामीले चाहिँ हाम्रो चाहिँ एक्सपेक्टेसन, हाम्रो एजेन्डा बनाएको थियौँ। सरहरू देख्नुहुन्छ, एउटा हाम्रो सुरुमा के छ भन्दाखेरि त हाम्रो जुन सर्टिफिकेट पाएको छ हामीले अस्ट्रियाबाट, हामीले चाहिँ जियोजेब्रा चाहिँ एउटा रिजनल लेभलमा जियोजेब्रा सम्बन्धी कन्फरेन्स पनि हाम्रो गर्ने खालको उद्देश्य हो भविष्यमा भन्ने एउटा थियो। अर्को कुरा सरहरूले दोस्रोमा देख्नुहुन्छ 75 जिल्लामा हामी ट्रेनिङ गर्ने, यो एकदमै सक्सेसफुल भयो, एकदम खुसी लागेको छ। जुन हामीले परिकल्पना गरेका थियौँ ठ्याक्कै त्यही कुरा अहिले भइरहेछ। 75 जिल्लाभन्दा बढीमा पनि हाम्रो जियोजेब्रा एकदमै राम्ररी गइरहेछ। र अर्को चाहिँ प्रमोटिङ द सफ्टवेयर थ्रु आउट द कन्ट्री फर म्याथमेटिक्स टिचर्स। गणितको साथीहरूलाई चाहिँ यो सफ्टवेयरलाई चाहिँ प्रमोट गर्ने, किनभने निःशुल्क हो। र अर्को प्लस अब सरहरूले के बुझ्नु पर्यो भन्दाखेरि कुनै जस्तो तपाईँहरूले जियोजेब्रा लगेर क्लासमा पढाउनु भयो, कुनै कुरा इन्ट्रेस्टिङ लाग्यो, विद्यार्थीले राम्रो गऱ्यो भने त्यसलाई पेपर बनाउनुहोस्। यो यसरी मैले पढाएँ, यसरी पढाएपछि चाहिँ हो यो त एकदम राम्रो कुरो हो, विद्यार्थीले राम्रो गरे भन्ने लाग्छ भने त्यो कुरा अरू साथीहरूले पनि थाहा पाउनु पर्यो होइन। त्यो राम्रो एक्टिभिटी अरूलाई पनि थाहा दिनु पर्यो। त कसरी थाहा दिने भन्दाखेरि हाम्रो म्याथ एजुकेसन काउन्सिलमा हाम्रो जर्नल छ, सरहरूले सानो सानो जर्नल लेख्नुहोस्, पब्लिस गर्नुहोस्, ताकि अरू साथीहरूले पनि सरको आइडिया युज गरेर क्लासरुममा त्यो कुरा प्रयोग गर्न सकुन् भन्ने हिसाबले हामी रिसर्च पनि गर्ने। र अब यो छ प्रोफेसनल डेभलपमेन्ट भनेको छु, यो त भइरहेको छ सबैतिर होइन। र हामीले अनि अर्को छ नेपालीमा हामी म्यानुअल तयार गर्ने भनेको छौँ। मसँग इङ्ग्लिसमा म्यानुअल छ। सरहरू कसैलाई चाहिन्छ भने जियोजेब्राको 200 पेजको ह्यान्डबुक म्यानुअल मसँग छ, तर त्यो अलिक पुरानो हो। पुरानो भए पनि धेरै कुराहरू छन्, त्यो म्यानुअल हामीसँग छ। त्यस्तै म्यानुअल हामी नेपालीमा पनि बनाउने कि भन्ने हाम्रो सुरुमा लक्ष्य थियो, त्यो हामीले गर्न सकेका छैनौँ। र अर्को कुरा चाहिँ हाम्रो त्यतिखेर के थियो भन्दाखेरि यो जियोजेब्राको एप्लेट, अघि पनि सरहरूले एप्लेटको कुरा गर्नुभयो, त्यस्तो एप्लेटहरू बनाएर चाहिँ हाम्रो नेपाली म्याथको करिकुलममै हाल्ने भन्ने हाम्रो अर्को उद्देश्य थियो। र मैले किन ल्याएको भन्दाखेरि त्यतिखेर 2011मा जियोजेब्रा संस्था खोल्दाखेरि हामीले टेन्टेटिभ यस्ता खालका एक्सपेक्टेसन, हाम्रो गोल्सहरू बनाएका थियौँ। र मलाई लाग्छ हामी 90% चाहिँ हाम्रो गोल्सहरू हामीले प्राप्त गरिरहेछौँ र एक दुईवटा कुराहरू हामी अझै गर्दै जानेछौँ। र अलिकति मैले प्रसङ्ग ल्याएँ जियोजेब्राको। र अघि पनि सरहरूले भन्नुभयो कसरी चाहिँ यसलाई जोड्ने, अनि अमेरिकाको कुरा पनि गर्नुभयो। मैले धेरै कुरा चाहिँ ल्याउन मसँग अरू कुराहरू छन्, तर जस्तो अलिकति म प्रसङ्ग जोड्न चाहन्छु। अमेरिकामा चाहिँ के छ भन्दाखेरि अहिले प्रायः जस्तो जम्मै बुकहरू अनलाइन हुन्छन् होइन। विद्यार्थीले पनि अनलाइनमै बुक पढ्ने, पब्लिसरले पनि अनलाइनै एक्सेस दिन्छ र धेरै अफलाइन पनि बुकहरू हुन्छन् हार्ड कपी। तर धेरै बुकहरूमा चाहिँ के गरिएको छ भन्दाखेरि कुनै एउटा जस्तो भनौँ न कुनै एउटा म्याथको थियोरम छ, त्यो थियोरम चाहिँ बुकमा छ, हामीले जस्तो पनि हामीले पढे जस्तै अब के अरे कुनै थियोरम त्यसको जियोजेब्राको एक्टिभिटी सँगसँगै टेक्स्ट बुकमा एट्याच गरिदिएको छ। हेर्नुहोस् है, त्यसरी जियोजेब्रालाई क्लासमा चाहिँ टेक्स्ट बुकमा ल्याएर इन्टिग्रेट गरिदिएको छ। कुनै अर्को कुरा अल्जेब्रिक जस्तो अब क्वाड्रेटिक इक्वेसन छ, त्यसलाई कसरी एबिसी कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ गर्नुभन्दा गरेको हुन्छ, प्लस अनि जियोजेब्राको सफ्टवेयर ल्याएर त्यो एप्लेट ल्याएर ट्याक्क क्लास त्यो बुकसँगै जोड्दै हुन्छ। मैले भन्न खोजेको चाहिँ जियोजेब्रा होल करिकुलमसँग उनीहरूले इन्टिग्रेट गर्न खोजिरहेछन्। अर्को पनि सफ्टवेयर डेस्कमा छ, दुइटै मिलाएर उनीहरूले इन्टिग्रेट गर्न खोजिरहेछन्। त्यसरी नै हामी पनि वास्तवमा हामीले पनि त्यो हामी धेरै अगाडि बढिसकेका छौँ। त्यस्तो कुराहरू हाम्रो के अरे हाम्रो करिकुलममा पनि हामी त राख्न सक्छौँ जस्तो लाग्छ हामी भविष्यमा। म अलिकति प्रसङ्ग जोडिहालेँ यहाँनिर। र अब अर्को अब यसको जियोजेब्राको ब्याकग्राउन्डको मैले यसको बारेमा भने सरसर्ती है, यसरी यसको यो के अरे पास्ट फ्युचर के अरे प्रेजेन्ट अब फ्युचर त हामी गइरहेछौँ। र एनिवे
र त्यो जियोजेब्राको सानो हिस्टोरिकल ब्याकग्राउन्डलाई टुङ्ग्याउँछु म र अब म आफ्नो कन्टेन्टतिर प्रवेश गर्न चाहन्छु। सरहरूले देख्नुभयो होला जियोजेब्रा लर्निङ थ्योरी। अब हामीले एउटा के कुरा बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि कसरी पढाउने, गणित कसरी पढाउने भन्ने प्रसङ्गमा चाहिँ मलाई कस्तो लाग्छ, मलाई यो कुरा मनपर्छ, त्यो कुरा मनपर्छ भन्ने कुराले पढाइलाई गाइड गर्नु हुँदैन। हाम्रो जुन इन्स्ट्रक्सनल स्ट्र्याटेजी छ त्यसलाई गाइड गर्ने कसले हो? रिसर्चले। मलाई एक खालको ल मैले यसरी पुरा घोकाएर पढाएँ विद्यार्थी जान्ने भयो भन्ने मेरो एउटा बिलिफ हुनसक्छ, तर बिलिफले चाहिँ टिचिङलाई गाइड गर्नु हुँदैन। त्यो ठिक ट्रेन्ड होइन। रिसर्चले के भन्छ, संसारभरि रिसर्च गरेका छन्, रिसर्चले के भन्छ? रिसर्च भनेको त रियल डेटा हो। डेटाले के भन्छ? त्यो डेटाले चाहिँ हाम्रो इन्स्ट्रक्सनल स्ट्र्याटेजी जुन पढाउने तौर तरिका छ त्यसलाई गाइड गर्नुपर्छ। अर्को कुरा, संसारमा धेरै खालका थ्योरी आएका छन्, कसरी पढाउने, कुन तरिकाले पढाउन ठिक हुन्छ भन्ने थ्योरी आएका छन् र थ्योरीले हाम्रो के अरे यो टिचिङलाई गाइड गर्नुपर्छ। मलाई कस्तो लाग्छ भन्दा पनि डेटाले के भन्छ, थ्योरीले के भन्छ, त्यो कुरा हामीहरूले चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ। र यही प्रसङ्गमा मलाई चाहिँ म के भन्छु, यो यहाँ सरहरूले देख्नुहुन्छ होला ब्रुनर 3 मोड्स अफ रिप्रेजेन्टेसन। जेरेमी ब्रुनर भनेको 1960 को हार्वर्डको एकदम भयङ्कर प्रसिद्ध साइकोलोजिस्ट प्लस स्कलर हुन्, गणितज्ञ पनि हुन्। र उनले चाहिँ एउटा थ्योरी डेभलप गरे 1960 मा। उनले चाहिँ के भन्छन् भन्दाखेरि म्याथ पढाउन सिक्न चाहिँ जम्मा 3 मोड्स अफ रिप्रेजेन्टेसन भन्छन्। म्याथको वान अफ द बेस्ट वे टु टिच म्याथ बाई 3 स्टेप्स। पहिलो स्टेप्स इनएक्टिभ। इनएक्टिभ भनेको बाई इन्भल्भिङ विथ द ह्यान्ड्स एन्ड एक्टिभिटिज भनेको पहिलो स्टेप म्याथ सिकाउने स्टेप पहिलो भनेको इनएक्टिभ, लर्निङ बाई डुइङ। विद्यार्थीले कुनै न कुनै तरिकाले उनीहरूले गर्न पाउनु पर्यो। हामी त्यसलाई कन्स्ट्रक्टिभिजम पनि भन्छौँ होइन, थ्योरीहरू सरलाई थाहा छ पक्कै पनि। कन्स्ट्रक्टिभिजममा चाहिँ हामी पढाउँछौँ तर हाम्रो रोल चाहिँ भरसक फेसिलिटेट गर्ने है, हामीले उनीहरूलाई चान्स पनि दिनुपर्छ आफ्नो आइडियाहरू एक्सप्लोर गर्न भन्छ। र इनएक्टिभ भनेको लर्निङ बाई डुइङ। र त्यो पहिलो फेज पार गरेपछि अर्को आइकनिक भन्छ। लर्निङ बाई डुइङ गरेपछि अर्को आइकनिकमा चाहिँ अब एकदम एक्चुअल अब्जर्भ भन्दा ड्रइङ गर्ने रिप्रेजेन्टेसन गर्ने होइन, पिक्चर बनाउने, त्यस्तो भनेको दोस्रो स्टेप। पहिलो स्टेप इनएक्टिभ भनेको हातहरूले होइन इन्गेज हुने डाइरेक्टली, त्यसपछि आइकनिक। अनि त्यो कङ्क्रिट कुराहरू चाहिँदैन, के अरे कुनै वस्तु चिजहरू चाहिएन, तर त्यसलाई हामी पिक्चरमा ल्याएर चाहिँ ड्र गर्छौँ अनि सिक्छौँ। लास्टमा गएर त्यसलाई हामी के भन्छ सिम्बलिक। त्यति गरेपछि इनएक्टिभ फेज पार गर्छ विद्यार्थीले, अनि आइकनिक फेज पार गर्छ विद्यार्थीले, अनि सिम्बलिक। त्यो दुईटा फेजमा उसले प्रशस्त रूपमा चाहिँ म्याथमेटिकल आइडिया एक्सप्लोर गर्ने चान्स पाएपछि अनि उसले सिम्बलिक नलेज, एब्स्ट्र्याक्ट म्याथ नलेज डेभलप गर्छ भन्छ यो ब्रुनर्सको थ्योरीले 1960 मा। र मैले यो थ्योरी किन यहाँ जोड्न खोजेको भन्दाखेरि यो थ्योरी चाहिँ हाउ दिस थ्योरी क्यान बी जस्टिफाइड इन कन्जक्सन विथ जियोजेब्रा। कसरी जियोजेब्रा त्यो थ्योरी जस्टिफाई गर्छ भनेर मैले थ्योरी ल्याएको हो, तर मैले जोड्न खोजेको जियोजेब्रासँग। र यसरी चाहिँ 3टा फेजबाट पढायो भने विद्यार्थीले जान्दछन्, बुझ्दछन्, उनीहरूले घोक्ने मात्र होइन उनीहरूले कन्सेप्ट पनि पाउँछन् भनेर जेरेमी ब्रुनरले 1960 मा थ्योरी प्रतिपादन गरेका हुन्। र अहिले पनि दिस इज द वान अफ द बेस्ट थ्योरी एभर अराउन्ड द वर्ल्ड। र यसपछि म नेक्स्ट स्लाइडमा गएँ। अब कसरी जियोजेब्रा इज सो इम्पोर्टेन्ट इन द्याट एनहान्स द्याट थ्योरी भन्ने प्रसङ्गमा यो जियोजेब्रा बनाउने मान्छे भनेको मार्कस अस्ट्रियाको स्कलर हुन्। ऊ चाहिँ कम्प्युटर साइन्स ब्याकग्राउन्ड भएको, सरहरू देख्नुहुन्छ यहाँ मार्कस भनेर मैले लेखेको छु यहाँनिर। कम्प्युटर साइन्सको ब्याकग्राउन्ड भएको मान्छे हुन् र उनले चाहिँ कम्प्युटर साइन्स भए पनि 2006 मा चाहिँ पिएचडी गरे जियोजेब्रामा। उनले 2004 मा चाहिँ जियोजेब्रा सफ्टवेयर बनाउन सुरु गरे र त्यही सफ्टवेयरमा काम गर्दा गर्दै 2006 मा युनिभर्सिटी अफ अस्ट्रियाबाट त्यही विषयमा पिएचडी गरे मार्कसले। र त्यो बेला पिएचडी गर्दाखेरि उसको एउटा मेन कन्सेप्चुअल फ्रेमवर्क भनिन्छ नि, त्यो चाहिँ उसको त्यो जियोजेब्राकोमा पिएचडी गर्दा 3टा कुरा ल्याएको छ, त्यही थ्योरी ल्याएको छ ब्रुनरको थ्योरी अघि मैले जुन भने इनएक्टिभ, आइकनिक, सिम्बलिक। जियोजेब्रा त थ्योरी कसरी चाहिँ जस्टिफाई गर्छ भनेमा चाहिँ
जस्तो बच्चाहरूले कम्प्युटर चलाउँछन्, इनएक्टिभ भनेको चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट हुनु पर्यो। कम्प्युटर चलाउँछन्, पोइन्टहरू कोअर्डिनेटहरू चाहिँ हाल्छन् होइन, अनि त्यहाँबाट इनपुट बार प्रयोग गर्छौँ, हामी स्लाइडर बनाउँछौँ, त्यो सबै भनेको चाहिँ इनएक्टिभ है। बच्चाहरूले विद्यार्थीले चाहिँ डाइरेक्ट इन्भल्भ हुन्छन् जियोजेब्रा चलाउँदाखेरि, र त्यो चाहिँ इनएक्टिभ फेजको लर्निङ थ्योरी। त्यसपछि गएर त्यो त्यो जस्तो अब लाइन प्लट गर्दाखेरि लाइन हामीले एबिसी भनेर हामीले कम्प्युटरमा हाल्ने, त्यो इनएक्टिभ भयो। जब लाइन प्लट गर्छौँ, लाइन त देखिन्छ हाम्रो त्यो विन्डोमा, हाम्रो स्क्रिनमा, त्यो चाहिँ के भयो अब आइकनिक भन्छ मार्कसले। त्यो भनेको चाहिँ हाम्रो दोस्रो फेज सिक्ने। आइकनिक भनेको उनीहरूले देखे होइन, त्यो ड्र गरे, ड्रइङ गरे, देखे, त्यो भनेको आइकनिक। र अन्तिममा गएर जुन हाम्रो जियोजेब्रामा साइडमा हाम्रो अल्जेब्रिक विन्डो हुन्छ नि, जस्तो मैले y इक्वल टु mx, जस्तो y इक्वल टु सपोज x प्लस 5 ड्र गरेँ, मैले y इक्वल टु x प्लस 5 इनपुटमा हालेँ, त्यो चाहिँ इनएक्टिभ भयो, किनभने आई गट अ चान्स टु इन्भल्भ माइसेल्फ एज आई डु म्याथमेटिक्स। र अर्को भनेको चाहिँ जब मैले त्यो लाइन प्लट गरेँ अनि फेरि लाइन पनि आयो हाम्रो मेन ज्योमेट्रिक भ्यूमा, त्यो भनेको चाहिँ आइकनिक भन्छन्। र साथसाथै y इक्वल टु x प्लस 5 मैले जुन लाइन प्लट गरेँ, साइडमा के हुन्छ अल्जेब्रिक विन्डोमा त्यो लाइनको इक्वेसन देख्छौँ हामी, र त्यो इक्वेसन चाहिँ के भयो अब सिम्बोलिक भयो। इक्वेसन भनेको चाहिँ y इक्वल टु x प्लस 5 एकदम एब्स्ट्र्याक्ट म्याथमेटिकल नलेज भयो। मैले सुरुमा लाइन प्लट गरेँ, मेरो हातहरू युज गरेँ, त्यो चाहिँ इनएक्टिभ भयो। अनि त्यो इनपुटमा y इक्वल टु x प्लस 5 प्लट इनपुट गरेपछि मेरो लाइन आयो, त्यो चाहिँ के भयो आइकनिक। मैले भन्न खोजेको के भन्दाखेरि हामी जुन ट्रेन्डमा गइरहेछौँ, दिस इज वान अफ द बेस्ट ट्रेन्ड, बिकज किनभने 1960 मा म्याथमेटिक्स पढाउने बेस्ट तरिका यो 3टा फेज हो भनेर जुन कुरा आयो यो वर्ल्ड वाइड थ्योरी, र त्यो थ्योरीलाई ठ्याक्कै जियोजेब्रा के गर्छ पुष्टि गर्छ भन्ने हिसाबमा मैले चाहिँ त्यो थ्योरी र जियोजेब्रा जोड्न खोजेको। र अब यसपछि चाहिँ म चारवटा कुराहरुमा, अब यो चारवटा कुरा जियोजेब्राको स्पेसिफिक कुरा भन्दा पनि चारवटा कुराहरु, पाइथागोरन थ्योरम, शार्प प्लेट, स्टेडियम कन्स्ट्रक्सन र जियोमेट्री प्रब्लम, चारवटा एक्टिभिटी हामी गर्छौं। र यो चारवटा एक्टिभिटीमा चाहिँ अब सरहरुले यदि सम्भव छ भने सरहरुले पनि म सँगसँगै गर्दा हुन्छ, यदि सम्भव नभयो भने म गर्छु। र मैले अघि सुरुमा पनि सरहरुलाई के भने भन्दाखेरि यसको एउटा एक्सपेक्टेसन भनेको चाहिँ सुरुमा देख्नुहुन्छ, आज जियोजेब्रा भित्र छिरेर हैन यसो गर्ने उसो गर्ने भन्ने मेरो उद्देश्य होइन। मेरो उद्देश्य के भने जियोजेब्रालाई चाहिँ कसरी इन्टिग्रेट गर्ने त, किनभने हामीले जहिले हामीलाई के थाहा छ भन्दाखेरि टेक्नोलोजीले चाहिँ हामीलाई टिचिङ लर्निङलाई एनहान्स गर्छ, तर यतिकै फ्यासनको लागि यतिकै विदाउट रिजन हामीले गर्नै पर्छ भन्ने छैन। जब whenever we see meaning, why do you want to integrate technology, then we just want to integrate, यतिकै हामी यतिकै गर्नुपर्छ भन्ने छैन, मिनिङ देखिन्छ भने मात्र गर्नुपर्छ हैन। त्यही भएर मैले भन्न खोजेको म भित्री कुरामा गइन, तर कसरी इन्टिग्रेट गर्ने भन्ने कुरा चाहिँ मेरो मेन आजको उद्देश्य हो। यसो गरौँ, अलिकति म ब्रेक गर्छु रमेश सर यहाँनेरि, एक दुईवटा क्वेसन छ भने बरु क्वेसन लिउँ होला। ठीक छ सर, मैले क्वेसन टिपिरहेको छु, हजुरको प्रेजेन्टेसनमा चाहिँ आउँछ। ल ठीक छ। यो अर्को कुरा चाहिँ यो मलाई चाहिँ अब जस्तो हाम्रो यो अब यो अनलाइन भयो हैन, तर वास्तवमा चाहिँ यो ट्रेनिङ वर्कसप भनेको जहिले पनि टु वे कम्युनिकेसन हुनुपर्छ, इन्टरेक्टिभ हुनुपर्छ हैन, धेरै कुरो बोलेर सबै कुरा बुझिन्छ भन्ने छैन। तर अब हामी अब डिफरेन्ट सिचुएसनमा छौं, त्यही भएर आई विल टेक द क्वेसन अल द वे एन्ड। अब म यही प्रसंग फेरि यहाँ जोड्न चाहन्छु। जम्मा मैले चारवटा कुरा हामी हेर्छौं, पाइथागोरियन थ्योरम, अनि त्यहाँबाट शार्प प्लेट, स्टेडियम कन्स्ट्रक्सन र एउटा ज्योमेट्री प्रब्लम। त्यो चारवटा प्रब्लम मसँग छन्, र त्यो अब त्यो प्रब्लममा चाहिँ हामी जियोजेब्रा किन इन्टिग्रेट गर्ने, गर्दाखेरि के फाइदा हुन्छ र कसरी गर्ने भन्ने कुरातिर म फोकस हुन चाहन्छु। सो अब पाइथागोरियन थ्योरम भनेको त अब यो सबैभन्दा वान अफ द मोस्ट स्टडी सब्जेक्ट, संसारभरि सबभन्दा धेरै पढेको विषयवस्तु सबैलाई थाहा छ। र तर एउटा समस्या के भन्दाखेरि पाइथागोरियन थ्योरम पढाउँदाखेरि जहिले पनि हामी के गर्छौं,
हाम्रो नर्मली चाहिँ अब हामी कन्सेप्टमा चाहिँ फोकस गर्दैनौँ हैन, कम्प्युटेसनमा फोकस गर्छौँ। मैले कसरी पढेँ भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु सी स्क्वायर भनेर पढेँ मेरो पालामा। धेरै सरले पनि त्यसरी पढ्नु होला। पढेँ, मलाई हिसाब पनि ए बी सी, ए र बी थाहा छ भने म सी निकाल्न सक्छु, अथवा कुनै पनि 3टा भेरिएबल्स मध्ये 2टा छ भने म थर्ड निकाल्न सक्छु। मैले बुझेको त्यही हो त्यस बेला। तर त्यो वास्तवमा त्यो थ्योरमको मिनिङ के हो मलाई कहिले पनि थाहा थिएन हैन। ए भनेको के हो, बी भनेको के हो, सी भनेको के हो, त्यो किन भयो भन्ने कुरा वास्तवमा मलाई थाहा थिएन। र त्यो भनेको चाहिँ हाम्रो एउटा ड्रब्याक हो। पाइथागोरन थ्योरम भनेको ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु सी स्क्वायर मात्र होइन, त्यसको जियोमेट्रिकल मिनिङ छ, इन्टरप्रिटेसन छ हैन। र त्यही कुरा चाहिँ बुझाउन चाहिँ पढाउन हामी कसरी चाहिँ जियोजेब्रा प्रयोग गरेर हामी त्यसलाई चाहिँ एकदमै कन्सेप्चुअल तरिकाले पढाउन सक्छौँ भन्ने कुरा चाहिँ एउटा एक्जाम्पल दिन मैले यो थ्योरम ल्याएको प्रसङ्गमा। र यस हामीले गर्ने भने के हो, ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु सी स्क्वायर, एबीसी दिएको छ, म सी निकाल्न सकेँ। यसलाई भन्छ ड्रिल एन्ड प्र्याक्टिस एप्रोच। म हिसाब गर्न जान्दछु, एन्सर निकालेँ, एक्जाम दिएँ, पास गरेँ, द्याट्स इट। तर वास्तवमा अन्तिममा आएर मैले के सिकेँ मलाई नै थाहा छैन। मैले सिकेको जम्मा ए स्क्वायर प्लस बी स्क्वायर छ भने सी स्क्वायर निकाल्न सक्छु, द्याट्स इट। दिस इज वाट वी कल ड्रिल एन्ड प्र्याक्टिस एप्रोच हैन। यसलाई भन्छ घोकन्ती। घोक्नु पनि पर्छ म्याथमा हैन, तर त्यसलाई हामी यहाँ के भन्छ भन्दाखेरि अमेरिकामा म्याथ विथ अन्डरस्ट्यान्डिङ अरे यहाँको ट्रेन्ड, म्याथ विथ अन्डरस्ट्यान्डिङ। अमेरिकामा कमन कोर भन्ने म्याथ यहाँ छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि बरु एन्सर चाहिँ गलत होस्, हिसाब ठिक तरिकाले बुझेको छ भने ठिक छ भन्छ। तर उसले हिसाब बुझेन, एन्सर गलत भयो भने त्यसले नम्बर पाउँदैन भन्छ। त्यही भएर यहाँ चाहिँ राइट एन्सर निकाल्ने भन्दा पनि उसको म्याथमेटिकल रिजनिङ कस्तो खालको छ त्यसलाई बढी फोकस गर्ने चलन छ यहाँ, त्यस्तो ट्रेन्ड आएको छ अहिले। एनिवे, अब सस्तो सरले पनि पढाउनु भएको छ हैन, मैले पनि त्यसरी पढेर आएँ। वास्तवमा ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु सी स्क्वायर गर्दाखेरि विद्यार्थीले कति बुझ्छ हैन, कसरी बुझ्छ, त्यसको मिनिङ के हो, त्यो कहाँ प्रयोग हुन्छ भन्ने कुराहरू चाहिँ हामी वास्तवमा त्यो पार्टहरू चाहिँ हामीले धेरै फोकस गरेका हुँदैनौँ। र हामी शिक्षक भएर हेर्ने हो भने वास्तवमा उनीहरूले के बुझ्यो भन्दाखेरि हिसाब चाहिँ गर्न आयो तर भित्री कुरा केही पनि बुझेन। पाइथागोरन थ्योरम एभ्रिवेयर छ हैन। हाम्रो घरको भर्याङ छ, त्यो भर्याङमा के छ, हाम्रो भर्याङ भनेको चाहिँ तपाईँको चाहिँ हाइपोटेन्युस भयो अनि बेस र लेङ छ, कति पढ राख्ने भर्याङ, कति लामो भर्याङ चाहिन्छ, त्यही पनि पाइथागोरन थ्योरम छ। हो त्यस्तो कुराहरू चाहिँ हामीमा चाहिँ के छ, स्टिल वी आर वे बिहाइन्ड टु इन्टिग्रेट अल द रियल लाइफ कन्सेप्ट। र प्लस त्यस्तो कुराहरूलाई चाहिँ कसरी कन्सेप्ट दिने भन्ने कुरा चाहिँ अब हाम्रो फेरि के गर्छ भन्दाखेरि वी क्यान ब्रिङ द जियोजेब्रा। र म अलिकति प्रसङ्ग बदल्न चाहन्छु है। यो अघि मैले 3टा स्टेप्सहरू भने, मेरोमा फेरि यो सेयर गर्छु। एउटा अलिकति यो हुन त त्यहाँ त्यो कुरा उपलब्ध छैन, मैले भने जम्मा 3टा स्टेप्स हुन्छन् पढाउने म्याथको। सुरुमा कङ्क्रिट अथवा चाहिँ इनएक्टिभ भनेको म्याथ बाई डुइङ, अनि आइकनिक भनेको म्याथ बाई ड्रइङ। त्यति गरेपछि मात्र अनि म्याथको एक्चुअल चाहिँ हामी के भन्छ सिक्न सक्छौँ म्याथको। उनीहरूले बल्ल मात्र स्क्रिन सेयर भएको छैन सर, पक्कै म सेयर गर्छु स्क्रिन। यो एउटा प्रसङ्ग म जोड्न चाहन्छु पाइथागोरन थ्योरमको बारेमा है। यसलाई चाहिँ हामी यो म मेरो स्क्रिन सेयर गरेँ, मेरो डकुमेन्ट क्यामेरा छ यहाँनिर है। 1 मिनट सरहरू, यो यहाँ चाहिँ यस्तो खालको एउटा हामी यसलाई एङ्ग्लेक्स भन्छौँ। सरले देख्नु भयो सर यस्तोहरू? देखिएछ सर, देखिएछ। यसलाई चाहिँ एङ्ग्लेक्स भन्छन् होइन। यो एङ्ग्लेक्स चाहिँ के हुन्छ भन्दाखेरि यो जम्मा 6वटा कलरमा पाइन्छ, यो 6वटा कलरमा पाइन्छ। अनि यसलाई चाहिँ यो 3टा सानो कलर यो भयो, यसलाई चाहिँ यसरी जोडेर चाहिँ यसरी म यसलाई ट्रायंगल बनाउन सक्छु। यो 2टा एङ्ग्लेक्स भयो, यसलाई यसरी यसलाई म यहाँ जोड्दैछु, यसलाई यसरी म ट्रायंगल बनाउन सक्छु। यसरी यो 6वटा कलरको हुन्छ एङ्ग्लेक्स, प्रत्येक स्पेसिफिक लेन्थ हुन्छ है। सबभन्दा लामो भनेको यो रातो हो, यो रातो लङ्गेस्ट हो होइन। यो चाहिँ अब सामान्य खालको छ। अब मैले किन पनि देखाएको भन्दाखेरि यस्तै कुनै खालको हामी कहाँ कुनै बेला आउला पनि। प्लस
अथवा हामी यस्तो एउटा परिकल्पना पनि अब त्यस्तै कुनै कुरा नेपालमा बनाउन सकिन्छ कि भन्ने पनि सोच्न सकिन्छ र यसको चाहिँ जम्मा 6वटा कलर हुन्छन् प्रत्येकको आफ्नो स्पेसिफिक लेन्थ हुन्छ त्यो लेन्थ चाहिँ रिजन छ त्यो लेन्थबाट चाहिँ हामी ट्रायंगल सिमिलरिटी कन्सेप्ट पाइथागोरियन थ्योरम एकदमै धेरै कुराहरू सानो क्लासदेखि माथिसम्म सिकाउन सक्छौं र मैले यो किन जोड्न खोजेको यहाँ भन्दाखेरि अघि मैले भने सबैभन्दा पहिलो स्टेज भनेको चाहिँ म्याथ बाइ लर्निङ म फेरि अर्कोतिर जान्छु 1 मिनेट यो सरहरु यो ट्रायंगल देख्नु भयो हैन सर यो चाहिँ राइट एंगल ट्रायंगल हो दुईटा येलो एंगल्स जोडेको छु अर्को रातो छ हेर्नुस् है यो मैले राइट एंगल ट्रायंगल बनाइकिन भने आई एम गोइङ टु एक्सप्लोर द पाइथागोरियन थ्योरम त्यो मैले एक्सप्लोर गर्न खोजिरहेको छु र यसको बारे अलिकति ब्याक जान्छु म फेरि अर्को म पावर पोइन्ट देखाउँछु सो सर पावर पोइन्ट देख्यो हैन सर देखेछ सर हेर्नुस् है यसको लम्बाइ रातोको लम्बाइ 14.14 छ ब्लूको 12.24 छ यो ब्लू यहाँनेर छ अनि त्यहाँबाट गएर येलोको 10 छ ग्रीनको 8.66 छ पर्पलको 7.07 ओरेन्जको 5 छ अब मैले चाहिँ दुईटा पहेँलो र एउटा रातो बनाएर राइट एंगल बनाए किन भन्दाखेरि जस्तो पाइथागोरियन थ्योरम हेर्नुस् यहाँनेरि दुईटा येलो भनेको तपाईको 10 10 स्क्वायर प्लस 10 स्क्वायर 100 प्लस 100 200 भयो त्यो भनेको रातो हुन्छ 14.14 तपाईको ठ्याक्क 200 हुन्छ र मैले चाहिँ अन पर्पसमा यो मैले एंगल्सहरु चुज गरेको सर ठीक छ नि सर हैन यो कुरो बुझ्यो सर यसको र सर रमेश सर मैले चाहिँ बुझिरहेको छु के हजुर सर हजुर मैले जुन यो लम्बाइ देखाएको त मेरो स्क्रिनमा हैन देखेछ सर देखेछ नीलो पहेँलो हरियो पर्पल ओरेन्ज सबैको आफ्नो फिक्स लेन्थ छ त्यो लेन्थ चाहिँ र्यान्डमली बनाएको हैन त्यसको चाहिँ म्याथमेटिकल ज्योमेट्री एक्सप्लोर गर्न हो र मैले भन्न खोजे यो येलो मैले येलोको लम्बाइ हेर्नुस् है येलोको लम्बाइ 10 छ र रेडको चाहिँ 14.14 छ यो सम्झि राख्नु होला म फेरि यतातिर ब्याक जान्छु र मेरो यो कुरा शेयर गर्छु अब यो जस्तो यो अब a स्क्वायर प्लस b स्क्वायर इक्वल टु c स्क्वायर भयो यसको किनभने अघि मैले भने यसको चाहिँ 10 छ 100 पहेँलो 10 स्क्वायर प्लस 10 स्क्वायर 100 प्लस 100 200 रातो भनेको 14.14 14.14 टाइम्स 14 196 हुन्छ 14.14 भनेको ठ्याक्क 200 हुन्छ र मैले भन्न खोजेको यो मेरो के हो राइट एंगल ट्रायंगल हो अब हामीहरुले स्कुलमा पढेको के भन्दाखेरि यो दुईटाको एरिया यो दुईटा येलो स्क्वायर प्लस येलो स्क्वायर बराबर जले पनि रेड स्क्वायर भन्यो तर हामीले के कुरा बुझ्यौं भन्दाखेरि वास्तवमा यो भनेको चाहिँ के हो हाम्रो यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि एरिया हो हामीले वास्तवमा जब दुईटा डाइमेन्सनल कुरा आउँछ यो भनेको एरिया भन्ने कुरा चाहिँ हामीले खासमा बच्चाहरुलाई बुझाउँदैनौं मैले अर्को ट्रायंगल जोडे यहाँनेरि सरले देख्दै हुनुहुन्छ होला अनि यहाँबाट पनि म अर्को ट्रायंगल अब चाहिँ यहाँनेरि थपिरहेको छु मैले अर्को ट्रायंगल यो भयो र म रातो अर्को दुईटा ट्रायंगल अब रातो ट्रायंगल अब मैले माथि पाल्छु मलाई देखिन होला यो अब यो यसमा जस्तो मैले हेर्नुस् है मेरो सुरुको ट्रायंगल चाहिँ मेरो देख्नुहुन्छ होला यो रातोमा मैले येल्लोतिर दुईटा ट्रायंगल थपेँ रातो पनि अर्को ट्रायंगल थपेँ यसको मतलब यो दुईटा येल्लो ट्रायंगलको एरिया जहिले पनि के सँग बराबर हुन्छ भन्दाखेरि रातोसँग हुन्छ सर सर देखिँदै छ हैन सर देखिएछ सर देखिएछ अब यो चाहिँ मैले यो राइट एंगल ट्रायंगलमा मैले तीनटा इक्विलेटरल ट्रायंगल बनाए दुईटा येलो एउटा रेड र वास्तवमा यो भनेको चाहिँ यो दुईटाको एरियाको सम भनेको तेस्रो हो भन्न खोजेको त्यो कुरा हामीले खासमा बुझाउँदैन म ट्रायंगल बनाए तर अब यदि मैले चाहिँ यसलाई चाहिँ मैले चाहिँ अब 3 साइड्स मैले यदि यसलाई चाहिँ अब यदि स्क्वायर बनाए भने के हुन्छ त भनेर हामी खासमा अब त्यति पर पनि हामी त्यो पनि देखाउन सक्छौं मैले अघि अब ट्रायंगल थियो अब मैले सबै ट्रायंगललाई चाहिँ चेन्ज गरे मैले चेक गरे मेरो यो त्यो भेरिफाई हुन्छ हुँदैन भनेर अनि फेरि मेरो ट्रायंगललाई चाहिँ मैले के गरे भन्दाखेरि अब मैले चाहिँ
के बनाएँ स्क्वायरमा चेन्ज गरेँ मैले सबै स्क्वायर बनाएँ रातो पनि म जोड्छु अब रातो पनि मैले जोडेँ यहाँनिर अब हेर्नु है अब चाहिँ मैले अघि मेरो सुरुमा ट्रायंगल थियो ट्रायंगललाई भेरिफाई गरेँ तीनटा साइड भयो भने चाहिँ प्रुफ हुँदो रहेछ है भने मेरो रेक्टेंगल सुरुको त्यही यो पाइथागोरन ट्रायंगल अलिकति माथि गर्छु मैले अब अहिले चाहिँ मैले ट्रायंगलको ठाउँमा मैले स्क्वायर बनाएँ स्क्वायर बनाए राम्रो देखिएन होला यो दुईटा येलो स्क्वायरको एरिया भनेको रातोको एरिया हुन्छ मेरो स्क्वायर हुनुपर्छ भन्ने छैन किन स्क्वायरको एरिया निकाल्ने तरिका र यो अहिले जस्तो मान रम्बस छ त्यसको पनि आखिरी कुरा एउटै एरिया केही हुँदैन हैन र यदि मैले तीनटाको ठाउँमा चारवटा साइड भएको पोलिगन बनाए भने पनि यो थ्योरम चाहिँ वास्तवमा प्रुभ हुँदो रहेछ यसको र यो दुईटा येल्लोको एरिया बराबर रातोको रहेछ भन्ने कुरा बुझ्यो अब यदि यही मैले अब यहाँ मेरो स्क्वायर छैन यसमा मैले यदि साइडहरु 10 वटा बनाए भने चाहिँ के हुन्छ भन्ने कुरा आउन सक्छ है यो साइड हजुर सर बराबरै हुन्छ हो बराबर हुन्छ जस्तो हामीलाई जस्तो त्यो एकदम धेरै धेरै धन्यवाद सर बराबर हुन्छ तर अब हामीले भन्नु भन्दा पनि हामी के गर्न सक्छौं अब हामी वी क्यान ब्रिङ द जियोजेब्रा हैन हुन्छ भने हामी एज्युम गर्यौं तर यदि मैले यो ट्रायंगल पोलिगन चाहिँ 100 साइडको बनाए भने के हुन्छ भनेर चाहिँ हामीले अब बुझाउनु पर्यो भने हामी के गर्छौं भने हामी जियोजेब्रातिर जान्छौं र म अलिकति यहाँ ल्याइहाल्छु यसको एक्जाम्पल मैले चाहिँ खासमा भन्न खोजेको के भन्दाखेरि त्यो जियोजेब्रा एप्लेट एक ठाउँमा बनाउने कुरा एक ठाउँमा छ हैन तर अब त्यसलाई चाहिँ कसरी चाहिँ मजाले युज गर्ने कसरी इन्टिग्रेट भन्ने कुरा मेरो फोकस हो मेन म यसलाई चाहिँ एक मिनट मेरो यो मेरो पावर पोइन्ट पक्ने पावर पोइन्ट म क्लोज गर्छु एक मिनट सर मैले एउटा त्यही बनाएको थिएँ सर एकैछिन 1 मिनेट सेयर गरेँ है सर हुन्छ हुन्छ सर हुन्छ ल यो बनाएको थिएँ सर मैले जियोजेब्राकै बाटै हजुर गराएर यो देखिएछ सर है देखिया छैन देखिया छैन अहिले अहिले देखिएछ यो 3 हुँदा पनि बराबर हुँदो रहेछ र यसलाई 4 बनाउँदा पनि बराबर यसरी यो यसरी बनाउँदा पनि मैले पनि तपाईलाई देखाउन खोजेको यही नि हो अब हेर्नुस् है अब यसले के बुझायो होला सर यसले के पनि जति हुँदा पनि बढाउँदा पनि यसको एरिया बराबरै हुँदो रहेछ यहाँ एरिया त्यसमा मैले राखेको छु सर हजुर हजुर तपाईँ n 5 भयो 6 भयो 7 भयो 8 भयो हेर्नुस् है अब जति पनि बनाउन सक्यो 10 सम्म बनाएको छु सर मैले अब यसलाई तपाईँ 1000 पनि बनाउन सक्नुहुन्छ हैन र अब कुरा के भन्दाखेरि हामीहरुले चाहिँ अहिले जस्तो मैले यो जुन देखाएँ नि अहिलेको सामानहरु त्यो चाहिँ कम्प्लिट फेज भयो क्या त्यो चाहिँ अहिलेको छ नि हाम्रो थ्योरी फेज पहिलो फेज र सर त्यो अहिलेको फेरि तपाईँ जानु होला ब्याकमा त्यो पनि हाम्रो पहिलो फेज नि किनभने तपाईले कम्प्युटरबाट ह्यान्ड युज गर्नुभयो चलाउनु भयो त्यो पनि के भयो इनएक्टिभ नि भयो र अब बच्चाहरुले अब यसले चाहिँ कसरी एनहान्स गर्यो भन्दाखेरि दुईटा साइड तीनटा साइड चारवटा साइड दिएर त मैले हामीले हेर्यौं जहिले पनि यो थ्योरी प्रुफ हुँदो रहेछ तर 100 वटा बनायो भने चाहिँ के हुन्छ होला भन्ने खालको क्युरियोसिटी हुन सक्छ हैन अनि हामी के गर्छौं जियोजेब्रा ल्याउँछौं 100 वटा बनाए पनि इफ वी क्यान मेक इट इन्फाइनाइटली मेनी साइड्स अफ अ पोलिगन तर पनि के हुन्छ स्टिल हाम्रो थ्योरी भेरिफाई हुन्छ र मैले भन्न खोजेको के भन्दाखेरि अब विद्यार्थीलाई जुन छ नि जिज्ञासा के हुन्छ होला भन्ने कुराको एन्सर दिन हामी के गर्छौं नाउ वी क्यान ब्रिङ द जियोजेब्रा इन्टु द क्लासरुम विद्यार्थीले क्लासमा जान्नु पर्दैन बाइ द वे विद्यार्थीले जान्नु पनि पर्दैन उलाई देखाए मात्र पुग्छ हेरै यस्तो हुँदो रहेछ भने देखायो भने पुग्छ र त्यस्तो बेलामा चाहिँ हामी त्यो सरले जुन अघि बनाउनु भयो एप्लेट त्यो ल्याएर देखाउँछौं त्यति गरेपछि विद्यार्थीले कहिले बिर्सिन्छ दे नेभर एभर फर्गेट द कन्सेप्ट एन्ड दे अल्सो गेट अ रियली डेप्थ अन्डरस्ट्यान्डिङ
र दिस इज हाउ वी क्यान इन्टिग्रेट जियोजेब्रा। यसरी हामी चाहिँ जियोजेब्रा इन्टिग्रेट गर्न सक्छौँ। सर धन्यवाद। र म अब अर्को यो मैले फेरि भने कसरी बनाउने भन्ने ठाउँमा एक ठाउँमा छ, त्यो अब त्यो भिन्दै पार्ट भयो होइन, तर कसरी इन्टिग्रेट गर्छ भन्ने कुरा मैले फोकस गरिरहेको छु। तर के हो भन्दा मेरो बटम लाइन के हो भन्दाखेरि म्याथको सबभन्दा राम्रो पढाउने तरिका भनेको 3टा स्टेप रहेछ। जेरेमी ब्रुनरको थ्योरी, इनएक्टिभ, आइकनिक, सिम्बोलिक, र त्यो थ्योरीलाई चाहिँ कसरी जियोजेब्राले जस्टिफाई गर्छ। अहिलेको जुन सर देखाउनु भयो एप्लेट, बच्चाहरूले चाहिँ के गर्छ, बच्चाहरूले ल मानु कुनै कुरा टाइप गरे इनपुटमा हाले, त्यो चाहिँ के भयो इनएक्टिभ भयो, उनीहरूले देखे सरले त्यो चलाउनु भयो, त्यो चाहिँ के भयो आइकनिक भयो। तर एट द मिन टाइम जब सरले त्यो साइडहरू चेन्ज गर्नुभयो, उनीहरूले एट द मिन टाइम दे क्यान सी द करेस्पोन्डिङ चेन्ज इन एरिया पनि चेन्ज भएको देखे। त्यो चाहिँ के भयो जब साइड चेन्ज भयो, जब फिगर चेन्ज भयो, एरिया पनि चेन्ज भएपछि द्याट्स द सिम्बोलिक, द्याट्स एब्स्ट्र्याक्ट म्याथ दे डेभलप इन देयर ब्रेन। त्यही भन्छ थ्योरीले। र ठ्याक्कै थ्योरीले जे भन्छ जियोजेब्रा इज डुइङ वाट द थ्योरी इज सेइङ। त्यही भएर चाहिँ एकदमै के हो ठ्याक्कै हाम्रो एजुकेसनल थ्योरीलाई यसले सपोर्ट गर्छ। हामीलाई मन पर्छ, राम्रो लाग्छ एक ठाउँमा छ, तर प्लस दिस इज द रिजन द्याट वी वान्ट टु युज द जियोजेब्रा इन द क्लासरुम। सरलाई फेरि धन्यवाद है। फेरि म अब मेरो पावर पोइन्टमा एउटा एक्जाम्पल त हो, एउटा एक्जाम्पल दिस हाउ वी क्यान इन्टिग्रेट जियोजेब्रा। अब अर्को म सेयर गर्छु मेरो पावर पोइन्ट, सेयर माई स्क्रिन। अर्को यहाँ प्रब्लम छ, रमेश सर देखिया छ यो पिक्चर? देखिएको छ। अब हेर्नुहोस् है, यो पिक्चर चाहिँ रियल आर्टिफ्याक्ट हो। यो भनेको चाहिँ अब कुनै पुरातत्व विभागले खोज्दै जाँदाखेरि यस्तो कुरा भेट्यो। A broken piece of image is given. Using GeoGebra, how would you find its center and eventually how big is it? अब हेर्नुहोस् है, अब हामीले कुनै पनि एउटा एक्जाम्पल ल्याएको, मैले कुनै पनि रियल लाइफको कुरा ल्याउनुहोस्। हाम्रो भनौँ न अन्डा, हामीले अन्डाको फोटो खिच्यौँ, अन्डा ल्याएर जियोजेब्रामा हाल्यौँ होइन, पिक्चर ल्याएर हाल्यौँ, अनि त्यहाँबाट हाल्दाखेरि कस्तो खालको लाइन, कस्तो खालको इक्वेसनले चाहिँ अन्डालाई रिप्रेजेन्ट गर्छ भने हामी वी क्यान एक्सप्लोर रियल लाइफको पनि कुरा आयो, प्लस इज अल्सो भिजुअल। अब यसको यो अब सरले सम्झिनु होला, यो पिक्चरमा चाहिँ क्वेसन के हो भन्दाखेरि यो कति ठुलो होला भन्ने कुरा हेर्नुहोस् है, यो कति ठुलो हो। अब क्वेसन यसको सेन्टर कहाँ छ, यो यदि यो पुरै नफुटेको भएको भए यसको सेन्टर कहाँ हुन्थ्यो र कत्रो हुन्थ्यो होला भन्ने कुरो हो। र क्वेसन चाहिँ के हो भन्दाखेरि जियोजेब्रा युज गरेर कसरी निकाल्ने होला भन्ने हो। र फेरि कुरो आयो के भन्दाखेरि हाउ वी क्यान इन्टिग्रेट जियोजेब्रा। हामी यसको चाहिँ अब विद्यार्थीलाई हामीले दियौँ भने उनीहरूले यसो कल्पना गरेर यसो लाइन ड्र गर्दा सर्कल, दे माइट मेक अ सर्कल होइन, तर हाउ वी क्यान बी मोर इफेक्टिभ एन्ड एफिसियन्ट टु फाइन्ड द सेन्टर। अब सर कुनै सरहरूले सेयर गर्न चाहनुहुन्छ सर कसरी जियोजेब्रा युज गरेर कसरी निकाल्ने भन्ने कुरा? हाम्रो स्थिर बाबु सुवेदी सरले भन्नुभएको छ मैले यसको भिडियो बनाएको छु भनेर। यसको भिडियो बनाउनु भएको छ र सर अलिकति सेयर गर्नु सर। सर यो भन्दा अगाडिको पाइथागोरसको हो सर। अगाडिको चाहिँ पाइथागोरसको सर, त्यसको बनाउनु भएको थियो? हजुर सर, मैले पाइथागोरसको हो सर। त्यसमा त्यही जियोजेब्राको 3टा साइडहरूलाई चाहिँ इन्फाइनाइटली मेनी टाइम्स गरेर बनाउनु भएको सर? हजुर सर। धेरै धेरै सर धन्यवाद। र वास्तवमा फेरि एउटा कुरा के छ भन्दाखेरि सरले एकपल्ट बनाउनु भयो त्यो जहिलेलाई काम थियो क्या, धेरैपल्ट दुःख पनि गर्नु पर्ने, एकपल्ट बनाएपछि फेरि नेक्स्ट पनि त्यही युज गर्ने होइन। द्याट्स द ब्युटी अफ द जियोजेब्रा। सर र योभन्दा अगाडि काउन्सिलको प्रोग्राममा हजुरले दिनुभएको आइडियालाई युज गरेर बनाएको, मैले त्यहाँ नोट डाउन पनि गरेको छु भिडियोमा। र थ्याङ्क यू सर, धेरै धेरै खुसी लाग्यो सर। र मैले भन्न खोजेको के भन्दाखेरि अर्को कुरा जस्तो हामीले पाइथागोरियन थ्योरम चाहिँ त्यो जुन छ अघि मैले भने इनएक्टिभ, आइकनिक, सिम्बोलिक, त्यसको अर्को पार्ट भनेको म्याथ सुड बी द डिस्कभरी लर्निङ। हामीले विद्यार्थीलाई सिधै एन्सर दिने भन्दा पनि यसो गरे चाहिँ कस्तो हुन्छ होला भनेर सोध्ने हो। अनि विद्यार्थीले यस्तो होला उस्तो होला भन्छन्, पखाइ त पखाइ ल यो सफ्टवेयर चाहिँ यसमा चेक गरौँ भनेर हामी के गर्ने, सफ्टवेयर वी क्यान ब्रिङ इन द सफ्टवेयर। अनि त्यहाँबाट एहे यस्तो पो हुने रहेछ,
कस्तो हुँदै रहेछ भन उनीहरूले नै आइडिया के गर्छ एक्सप्लोर गर्छन् त्यो पनि त्यसलाई हामी कन्स्ट्रक्टिभिजम भन्छौँ र यो सार प्लेट छ है कुनै सरहरूलाई चाहिँ यदि तपाईँलाई यो पिक्चर चाहिँ मैले अब मेरो नेक्स्ट स्टेप भनेको यो पिक्चरमा जियोजेब्रामा हाल्छु होइन वी क्यान अपलोड द पिक्चर इन द जियोजेब्रा सफ्टवेयर र के गर्दाखेरि चाहिँ हामी यसको सेन्टर पत्ता लगाउन सक्छौँ होला कुनै सरहरूले केही आइडिया सेयर गर्न चाहनुहुन्छ प्लिज के गर्छ यसको मिड पोइन्ट गरेपछि सेन्टर त्यसरी त आउँदैन होला मिड पोइन्ट गरेर सेन्टर अलि आएन मिड पोइन्ट के को मिड मैले भन्न खोजेँ तपाईहरु मेरो क्लासमा हुनुहुन्छ है तपाईहरु मेरो क्लासमा हुनुहुन्छ मैले भने ल जियोजेब्रा प्रयोग गरेर यसको कसरी सेन्टर निकाल्छ भन्ने मेरो क्वेशन हो र मिड पोइन्ट भन्नुभयो सरले मिड पोइन्ट जस्तो कसरी होला सर अरु कुनै सरको के आइडिया छ ट्यान्जेन्टबाट सकिन्छ सर पोइन्ट्सहरु लिएर ट्रायंगल बनाउने हजुर ट्रायंगल बनाउने अनि सर अनि तिनीहरुको परपेन्डिकुलर बाइसेक्टरहरु ड्रा गरेर सर्कम सेन्टर फाइन्ड गरेर मिल्छ कि ठीक छ एकदमै यु आर रियली क्लोज टु द पोइन्ट र अर्को कुरा अब म यसलाई मेरो सफ्ट जियोजेब्रामा जान्छु ल यसलाई हामी अपलोड गरौँ यदि सरहरुले यो बाइ द वे यो पावर पोइन्ट छ नि सर सबै म चाहिँ शेयर गर्छु है सबै सरहरुले प्राप्त गर्न सक्नुहुन्छ यो पिक्चर पनि प्राप्त एकजना सरबाट सर्कुलर आर्क बनाएर गर्नुपर्छ भन्ने आएको छ सर ओ ल ल एकदम भेरी गुड पोइन्ट अब सर्कुलर आर्कमा जाउँ ल म फेरि मेरो यो शेयर दुईवटा टेन्जेन्ट अर्को सरबाट दुईवटा टेन्जेन्ट ड्रा गर्ने भन्ने पनि आएको छ ओ एकदमै दुईटा टेन्जेन्ट ड्रा गर्ने ल हामी अलिकति ट्राई गरौँ हामीसँग टाइम छ नि रमेश सर हैन सर ठिकै छ ल अब वी गन ट्राई दिस वान अब हामी यसलाई नै भन्छौँ कन्स्ट्रक्टिभिजम अथवा चाहिँ अघि हाम्रो जुन थ्योरीले भन्यो आइकनिक डिस्कभरी लर्निङ अब मेरो स्क्रिन देखियो रमेश सर देखिएको छ सर देखिएको छ अब यो पिक्चर चाहिँ मैले मेरो यो डेस्कटपमा राखेको छु है अब यो पिक्चरलाई म अपलोड गर्छु यो सार्ड इमेज भन्ने अल फाइल गर्छु म पिक्चर सार प्लेट भन्ने छ यहाँ ओपन गरौँ यो पिक्चर देखियो सर देखियो सर देखियो यो पिक्चरको कहाँ फिक्स गर्ने के गर्ने भन्ने कुरा अहिले म छोड्दिन्छु हैन अब सम्झिनुहोस् अब हामी कुन कुन चाहिँ टुल युज गर्न सक्छौँ किनकि यो टुल गर्ने हो कि कुन गर्ने सरहरूले भन्नु पर्यो ल मिड पोइन्ट गरे होला कि सर त्यसले पोइन्ट टुलको मिड पोइन्ट पोइन्ट सर के को मिड पोइन्ट सर यही फिगर यहाँनिर चारवटा पोलिगन बनाइदिउँ एउटा त्यसपछि मिड पोइन्ट टुल युज गरिदियो भने ठ्याक्कै सेन्टर आउँछ होला सर टेन्जेन्ट ड्रा गरेर एउटा अनि टेन्जेन्ट हामीहरूले पढाएको मैले त टेन्जेन्ट ड्रा गरे भनेको टेन्जेन्ट ड्रा गरेर ल ठीक छ हामीहरूले पढाएको थ्योरी हेर्नुहोस् है यो एउटा सेगमेन्ट मैले यो सर्कमफ्रेन्समा एउटा मैले सेक्टर बनाएँ यहाँनिर हो टेन्टेटिभली फेरि अर्को सेक्टर बनाएँ यहाँनिर दुईटा सेक्टर देखियो नि सर हैन अब हामीहरूले पढेको यदि कुनै पनि सर्कलमा सेक्टरको परपेन्डिकुलर बाइसेक्टरहरू के हुन्छ सर यो लाइनलाई हामी सेक्टर भन्छौँ हैन त लाइनलाई सर रमेश सर लाइनलाई सेक्टर भन्छ लाइनको चाहिँ सेगमेन्टलाई कर्ड भन्छ कर्डको बाइसेक्टरहरू सेन्टरमा भेट्छन् त्यो लाइन चाहिँ कर्ड भन्छ हो अब हामीले पढाएको चाहिँ जहिले पनि परपेन्डिकुलर बाइसेक्टर अफ यो सेगमेन्ट चाहिँ अलवेज गो टु द सेन्टर अफ द सर्कल होइन त सर भनेपछि अब के गर्ने यहाँ परपेन्डिकुलर लाइन खिच्छु यो एउटा अब यसको लाइन र यहाँ एउटा र प्लस परपेन्डिकुलर बाइसेक्टर होइन सर र यसको भयो अब यो दुईटाको परपेन्डिकुलर बाइसेक्टर अलवेज गोज थ्रु द सेन्टर अफ द सर्कल अब देखिँदैन यसलाई म सानो पार्छु मेरो चार्ज सकिन आइन्छ ल्यापटपको मैले जोडिहाल्छु
अब यदि मैले यसलाई चाहिँ सानो पारेँ भने हेर्नुहोस् है, देखिँदैछ नि होइन अहिले? देखेछ सर, देखेछ। अब दुईटा पोइन्टको पोइन्ट अफ इन्टरसेक्सन भनेपछि यति ठुलो यो मेरो सेन्टर भएन, आई क्यान फाइन्ड माई सेन्टर। हेर्नुहोस् है, मैले सेन्टर पत्ता लगाएँ। एउटा तरिका यो हो। यो किन मैले जोड्न खोजेको भन्दाखेरि हामी पढाउँछौँ जियोमेट्रीमा थ्योरम, जहिले पनि अलवेज परपेन्डिकुलर बाइसेक्टर अफ द के अरे सेगमेन्ट इन द सर्कल गो टु द सेन्टर अफ द सर्कल भन्छौँ, थ्योरी पढाउँछौँ। तर हामीले चाहिँ अब त्यसलाई चाहिँ यसले के गर्छ, अब कन्सेप्ट, डिपर कन्सेप्ट दिन्छ। एउटा तरिका यो हो। अनि सरहरूले अरू यो मेरो सेन्टर भयो होइन, यो मेरो रेडियस भयो, अब कति ठुलो छ भन्दा मैले खिच्नु पर्यो भने यहाँ जान्छु, यो पोइन्टबाट दिस इज हाउ बिग इज दिस वान। यसलाई हटाउनु पर्यो। यसरी एउटा तरिका यो हो, एउटा तरिका यो हो यसको सेन्टर पत्ता लगाउने, र यो यति ठुलो छ भन्ने कुरा स्केलमा ड्र गरिएको छैन। र अर्को तरिका के छ भन्दाखेरि सरले अघि भन्नुभयो टेन्जेन्ट होइन सर? टेन्जेन्टको तरिकाबाट, टेन्जेन्टबाट चाहिँ कसरी हुन्छ होला? यो मेरो प्लेट भयो, मैले यो पत्ता लगाएँ यति ठुलो भनेर होइन, टेन्जेन्टबाट पनि हुन सक्छ होला होइन। अर्को तरिका चाहिँ के छ भन्दाखेरि यदि मैले यसको के भन्छ सर्कमफ्रेन्समा, जस्तो टेन्जेन्टबाट सर त्यो पोइन्ट अफ कन्ट्याक्टसँग परपेन्डिकुलरली खिच्दा दुईटा परपेन्डिकुलर लाइनहरु इन्टरसेक्ट भएको पोइन्ट सेन्टर हुन सक्छ कि? टेन्जेन्ट चाहिँ कहाँनिर छ? टेन्जेन्ट कहाँनिर खिच्ने? दियो सर्कमफ्रेन्समा। हजुर, पोइन्ट अफ कन्ट्याक्ट त्यहाँबाट बन्यो भने जस्तो अब टेन्जेन्ट खिच्नलाई टेन्जेन्ट कहाँ छ मेरो टेन्जेन्ट? टेन्जेन्टको लाइन एउटा यहाँ छ होइन, यहाँ गर्दाखेरि के हुन्छ? टेन्जेन्टबाट पनि हुन्छ होला। तर अर्को त्योभन्दा सजिलो के छ भन्दाखेरि हामीलाई थाहा छ we can draw circle through a point, circle through the 3 points. हेर्नुहोस् है, अर्को यो गर्दा कसो होला? तीनटा पोइन्ट लियो हामी सर्कमफ्रेन्समा, एउटा पोइन्ट यो भयो, अर्को पोइन्ट यो भयो, अर्को पोइन्ट यो भयो, योबाट पनि आउने भयो नि त सर? आउँछ त्यो पनि। तीनटा पोइन्टले सर्कमफ्रेन्समा र तीनटा पोइन्ट मैले यो सर्कल थ्रु 3 पोइन्ट चुज गर्ने बित्तिकै यो एउटा पोइन्ट यहाँ नै, अर्को पोइन्ट यहाँ नै, अर्को यहाँ लिएपछि मेरो सर्कल आयो फेरि यहाँ अर्को होइन। किनभने हामीले पढाउँछौँ वी क्यान फाइन्ड द सर्कल द्याट गो थ्रु द 3 पोइन्ट्स भनेर हामीले चाहिँ हिसाबै गरेर निकाल्छौँ सल्भ गरेर होइन, तीनटा पोइन्ट छ भने। र मैले भन्न खोजे चाहिँ यो एउटा एक्जाम्पल मात्र दिन खोजे हो। अब बच्चाहरूलाई चाहिँ यही कुरा हामीले दियौँ भने चित्र कोर्छौँ, यो गर्छौँ होला होइन, तर अब हामीले सफ्टवेयर युज गऱ्यौँ भने के हुन्छ, इट इज सो डाइनामिक। र अर्को कुरा चाहिँ हामी जे थ्योरी पढाउँछौँ नि, हामी थ्योरी पढाउँछौँ सरसर्ती, तर त्यो थ्योरीको जो के भयो अप्लाइड पार्ट हो। सेगमेन्टको जहिले पनि सेगमेन्टको इन सर्कलमा सेगमेन्टको परपेन्डिकुलर बाइसेक्टर अलवेज मिट थ्रु द दे गो थ्रु द सेन्टर भनेर हामी पढाउँछौँ, हामी थ्योरी प्रुभ गर्छौँ होइन। अब त्यही थ्योरीको एप्लिकेसन र जस्टिफिकेसन चाहिँ के दियो भन्दाखेरि जियोजेब्राले दियो, प्लस हामीले के गर्यौँ रियल लाइफको कुरा ल्यायौँ होइन। हामी एउटा एक्जाम्पलमा हामीसँग घरमा भएको अरू कुनै पनि कुराहरू युज गर्न सक्छौँ। र यसरी चाहिँ हामी वी क्यान इन्टिग्रेट जियोजेब्रा, यसरी हामी जियोजेब्रा इन्टिग्रेट गर्न सक्छौँ। मैले फेरि पनि भन्दैछु जियोजेब्राको एप्लेट बनाउने भित्र कुराहरू त आफ्नो पार्टमा छ, तर माई फोकस हाउ वी क्यान ब्रिङ जियोजेब्रा इन मिनिङफुल वेज भन्ने हो। सर मैले बीचमा दुईटा क्वेसन जोडिहालेँ। दुईजना साथीहरूको क्वेसन के आएको छ भने यो जियोजेब्रा प्रयोग गर्ने म्यानुअल हामीले कसरी पाउने होला भन्ने एउटा कुरा छ होइन। हजुर हजुर, यसो गरौँ रमेश सर, यसको लागि चाहिँ मसँग नयाँ म्यानुअल छैन, तर 200 पेजको म्यानुअल छ। जियोजेब्रा सुरु भएको जियोजेब्रा 2 थियो, अहिले 7 पुग्यो। जियोजेब्रा 2 बाट 3 भयो, 4 भयो, 6, 7
तर पनि बेसिक कुरा त्यो म्यानुअल सरले हामीलाई नि उपलब्ध गराउनु भएको छ, मसँग छ, म राखिदिन्छु। म नवीन सरहरू के घनश्याम सरहरूको यो मेलमा पठाइदिन्छु म। हुन्छ, त्यो म्यानुअल सरले दिनु होला। त्यसमा सबै बेसिक कुराहरू सबै छ कम्तीमा। सबै छ, म पठाइदिन्छु। हुन्छ, यदि कसैलाई यदि सरले भेट्नु भयो भने मलाई इमेल गर्नु होला, म पठाइदिन्छु। एउटा पिडिएफ फाइल म पठाइदिन्छु। अब फेरि म अब मैले दोस्रो अब तेस्रो एक्जाम्पलमा जान्छु म। भेसरा सर त्यसलाई अहिले च्याटमा राख्न मिल्छ नि त, अझ सजिलो हुन्थ्यो। च्याटमा राख्न सर त्यो म्यानुअल सर, म्यानुअल त्यो अब छ सर, कम्प्युटरमा छ, खोजी गर्नुपर्छ। म भोलि पर्सि म सरहरूको मेलमा पठाइदिन्छु। हामी सरसँग मागेर दिन्छौँ सर, चिन्ता नगर्नु, सरले पठाउनुहुन्छ। जब अहिले रमेश सरले बोल्न थाल्नुहुन्छ नि सर, अब म मेरो ल्यापटपमा खोज्छु कि खोजेर यदि भ्याएँ भने म हाम्रो च्याट बक्समा अहिले नै हालिदिन्छु। र अब फेरि म मेरो यो पावर पोइन्टतिर जान्छु होइन। अब सरहरूसँग प्रश्न छ र सर टिप्दै गर्नु, अन्तिममा हामी छलफल गरौँला, केही छैन सर। खासै प्रश्न आएको छैन, एउटा अर्को रोटेसन सम्बन्धीको प्रश्न छ, एउटा यही हो, दुईटा प्रश्न आछ। अब म अर्कोमा जान्छु। अर्को एक्जाम्पल, यो अर्को एक्जाम्पल सरले देख्नुभयो होला। यो चाहिँ अब यो चित्र देख्नुभयो। चित्र चाहिँ मैले अब यो एरियल बागमती प्रोभिन्सले चाहिँ एउटा स्टेडियम बनाउने प्लान गरौँ, नट ड्रन टु स्केल भनेको छु मैले। रमेश सर देखिएको छ नि मेरो पिक्चर? देखिएको छ सर, देखिएको छ। अब जम्मा 3टा अप्सन छ, बनेपा, सातदोर बाटो र चाँगु नारायण। मैले टेन्टेटिभली यो यसको डिस्टेन्स दिएको छु, यो दिस इज नट एक्चुअल डिस्टेन्स होइन, मैले टेन्टेटिभ दिएको, मैले भेटेँ गुगल गर्दाखेरि। यसको 11 किलोमिटर, बनेपादेखि सातदोर बाटोको 28 किलोमिटर, अनि चाँगु नारायणदेखि सातदोरबाट 32 किलोमिटर। अब बनाउनु पर्ने चाहिँ स्टेडियम। हेर्नुहोस् है, अप्सन यहाँ छ। जस्तो 10 क्लासको विद्यार्थीले चाहिँ अब कुनै म्याथको प्रोजेक्ट वर्क गर्नु पर्यो सपोज भने, अब अप्सन यहाँ छन्। पहिलो अप्सन चाहिँ के छ भन्दाखेरि त्यो स्टेडियम चाहिँ 3टा ठाउँबाट बराबरी दूरीमा राख्ने होइन। त्यसो गर्दाखेरि हेर्नुहोस् है, 3टा ठाउँबाट बराबरी दूरीमा राख्दाखेरि हजुर सर, हजुर, चाँगु नारायण सातदोर बाटोबाट नयाँ बाटो बनाउनु पर्ने भयो, नयाँ कम्प्लिट न्यू बाटो। त्यो बाटो एउटा अप्सन थियो। अर्को अप्सन के छ भन्दाखेरि त्यसो नगर्ने, हामी जस्तो बनेपादेखि सातदोरबाट जाने जुन छ नि बाटो देख्छौँ, यो मैले ट्रायङ्गलको साइड भनेको बाटो पनि हो, बाटो पनि देख्छौँ अगाडि अलरेडी भएको बाटोहरू। या त 3टै सहरको बराबरी दूरीमा पार्ने बिचमा। अर्को अप्सन चाहिँ त्यसो नगर्ने, हामी 3टा हाइवे जुन 3टा हाम्रो एक्जिस्टिङ रोडहरू छ त्यो 3टा रोडबाट चाहिँ बराबरीमा दूरीमा राखौँ नि त भन्ने कुरा अर्को अप्सन आयो। र के छ भन्दाखेरि यदि नयाँ बाटो बनाएर 3टै सहरको बिचमा पार्ने भने कम्प्लिट न्यू रोड बनाउनु पर्यो। त्यो प्रत्येक नयाँ बाटो बनाउन चाहिँ एउटा 1 किमी बाटो बनाउन 15 लाख खर्च पर्छ। यदि हामीले त्यसो गर्ने होइन, हामीले 3टा हाइवेबाट बराबरी दूरीमा राख्ने हो भनेर हामीले प्लान गर्ने भने 3टा नयाँ भएको बाटोलाई पनि अलिकति मर्मत गर्नु पर्यो र फेरि नयाँ बाटो बनाउनु पर्यो 3टाबाट होइन, बराबर दूरीमा गर्ने भने पुरै नयाँ बाटो बनाउने 15 लाख पर किलोमिटर। अनि भएको बाटोलाई चाहिँ अलिकति मरामती गरेर 3टा बाटोको बिचमा पार्ने हो, 3टा बाटोको बाटो बराबरी दूरीमा पार्ने भने जम्मा त्यो पुरानो भएको बाटोलाई मर्मत गर्न 3 लाख प्रति किलोमिटर। हेर्नुहोस् है। र अब कुरा क्या भन्दाखेरि कुन चाहिँ फाइदा हुन्छ, कुन सस्तो पर्छ त्यो गर्ने भन्ने हाम्रोलाई त्यहाँको चाहिँ प्रोभिन्सले निर्णय गर्यो भने हाउ डु वी डिसाइड, अब कसरी त्यो चाहिँ अब कहाँ राख्ने भन्ने कुरा कसरी डिसाइड गर्ने? सर सुनिँदैछ नि होइन? सुनिया छ। क्वेसन सर, क्वेसनले भन्न खोजेको कुरा बुझ्यो? ठिक छ, ठिक छ सर। फेरि म एकपल्ट फेरि दोहोऱ्याउँछु। बनेपा, सातदोर बाटो, चाँगु नारायण छ, 3टा छ। यो 3टा बाटो ठाउँ जोड्ने बाटो देखिन्छ, ट्रायङ्गलको साइडहरू। र अब प्रोभिन्सले चाहिँ नयाँ स्टेडियम बनाउने भयो। जम्मा 2टा अप्सन छन्, या त 3टै सहरबाट बराबरी दूरीमा राख्ने र नयाँ बाटो बनाएर जाने होइन, या त त्यसो नगर हामीसँग अलरेडी 3टा बाटाहरू छँदैछन्, 3टा बाटाबाट बराबरीमा दूरीमा राख्ने, भएको बाटो अलि राम्रो बनाउने, अनि बाँकी अलिअलि बाटो नयाँ बनाउने भन्ने खालको 2टा अप्सन छ।
अब तपाईँ म्याथ टिचर अथवा म्याथको विद्यार्थी भएको हिसाबले अब मानौ तपाईँको चाहिँ बुवा हुनुहुन्छ ल सांसद र के गर्दा ठिक हुन्छ होला भनेर चाहिँ के अरे प्रश्न ल्याउनु भयो भने 10 क्लासको विद्यार्थीले चाहिँ अथवा 11 को विद्यार्थीले दे शुड बी एबल टु फाइन्ड आउट आई हेभ द रेट, मसँग रेट छ, कतिको दरले पैसा लाग्छ भने उनीहरूले चाहिँ उनीहरूले सिकेको म्याथमेटिक्स प्रयोग गरेर दे शुड बी एबल टु गिभ द डिसिजन। यो सस्तो हुने रहेछ, यो महँगो हुने रहेछ भनेर चाहिँ उनीहरूले त्यो कुरा पत्ता लगाउन सकुन् भन्ने हो। र अब एनिवे अब हामी यही कुरा अब जियोजेब्राबाट गर्छौँ। र यसै बिचमा म फेरि भन्छु, कुनै सरहरूले होइन स्टप गरे, यो क्वेसनको बारेमा सरले के अलिकति आइडिया दिनुहुन्छ कसरी गर्दा ठिक हुन्छ होला जस्तो के छ? व्हाट आइडिया डु यु हेभ एट दैट पोइन्ट? सर्कम सर्कल र इन सर्कल, सर्कम सर्कल र अलिकति त्यसलाई इलाबोरेट गरिदिनुहुन्छ? सेन्ट्रोइड पत्ता लगाउने भन्नु भएको छ सर। मैले बोले हजुर भन्नु सर। ल यो हामीले डेरिभेटिभमा म्याक्सिमा र मिनिमा भन्ने जुन पढ्छौँ त्यसलाई फङ्सनमा कन्भर्ट गर्ने, हजुर, अनि त्यसको म्याक्सिमम कस्ट अथवा मिनिमम कस्ट त्यहाँबाट जनरलाइज गर्ने। त्यो एउटा हो। सरको अझै एडभान्स हो, सरले अझै एडभान्स सोच्नु भयो। अघि सरले अर्को सरले के भन्छ, सर्कम सेन्टर के भन्छ? इन सेन्टर सेन्ट्रोइड। इट मिन्स सर्कल बनाउने भन्ने भयो के सर? सर्कल कस्तो खालको बनाउने भन्ने कुरा भयो, कसरी बनाउने भन्ने कुरा भयो। अब सेन्टरबाट इक्वल डिस्टेन्समा रहेको सर्कल, अब हाम्रो के हुन्छ भने सर्कल यो म्याक्सिमा मिनिमामा जाँदाखेरि यो पहिला मैले बुझेको के सर, बाटुलो घर किन बनाउने रहेछ भन्दाखेरि त्यही लेन्थको पेरिमिटरले सर्कलको एरिया बढी आउँछ। हजुर, त्यही लेन्थको पेरिमिटरले हामीले आइदर रेक्टेंगल बनाउने अथवा स्क्वायर बनाउने भने स्क्वायरको एरिया धेरै आउँछ भनेपछि त्यो कन्सेप्टबाट जान मिल्छ भनेर मैले सोचेँ सर। सरले भनेको कुरा एकदम सही हो। जहिले पनि हामी के हुन्छ भन्दाखेरि एउटा मिसअन्डरस्ट्यान्डिङ बच्चामा के हुन्छ भन्दाखेरि हामीहरूले त्यही परिधिले जस्तो भन्नु तपाईसँग ल 20 मिटरको डोरी छ, 20 मिटरको डोरीले तल जति जग्गा लान्छ लैजा भनौँ भने अब जान्नेले के गर्छ, वरिपरि गोलो बनाउँछ बिकज आई क्यान मोर एरिया होइन। अथवा के अरे अलिक जसलाई दोज हु डोन्ट हेभ आइडिया उसले के गर्छ, रेक्टेङ्गल बनाउँछ होइन। रेक्टेङ्गलको भन्दा स्क्वायरको एरिया बढी हुन्छ, त्यति नै परिधिले स्क्वायर भन्दा के हुन्छ, बरु सर्कलले हुन्छ। फेरि कुरा आयो म्याक्सिमा मिनिमा डेरिभेटिभको कुरा आयो होइन। र उनीहरू सपोज दे डोन्ट नो कन्सेप्ट डेरिभेटिभ, उनीहरूलाई त थाहा छैन भने ल। र अर्को सरले भन्नुभयो, कुन सरले भन्नुभयो सर? सर्कम सेन्टर इन सेन्टर। मैले हो सर सर्कम सेन्टर। त्यो एउटा त ट्रायंगलको कर्नरबाट लिने एउटा सर्कल भयो, एउटा चाहिँ त्यो इन सर्कल। एकवटा फेरि भन्छ ट्रायंगलको केबाट सर? भर्टेक्सबाट जाने सर्कल। के गर्ने भन्नुहोस् ल? यो सर्कल खिच्यो त त्यो सेन्टर त त्यसको इक्वेसन भइहाल्ने सर। त्यो हो त सेन्टर कसरी पत्ता लगाउनुहुन्छ? 3 पोइन्ट्सबाट त आउने पनि सर सर्कल। जियोजेब्रामा त 3 पोइन्ट्स भनेर है भर्खरै गरियो। भनेपछि सरले चाहिँ त्यो तीनटा साइडहरुको चाहिँ परपेन्डिकुलर बाइसेक्टर ड्रा गर्ने भन्नुभयो हो? हैन सर, एउटा त्यो कुनै हामी सर्कल के रे ट्रायंगलको चाहिँ हामी भर्टिसेसबाट भर्टिसेसलाई 3 पोइन्ट्स मानेपछि त सर्कल आउने भयो। सर्कल पासिङ थ्रु 3 पोइन्ट्सबाट त सकिने पनि सर हामीले। एकदम सही। त्यसको सेन्टर चाहिँ त्यसको सेन्टर द इक्वेसन फ्रम दोज एरिया भन दोज प्लेसेस भन त। एकजना सरले चुडामणि तिमल सिन्हा सरले चाहिँ ह्यान्ड रेज गर्नु भएको छ। ठीक छ सर। उहाँलाई एक्सन लाउँछ। चुडामणि सरले के भन्न खोज्नु मैले हजुरले सर म भन्छु सर। यो तीनटै साइडहरुको परपेन्डिकुलर अब हामीहरुको त्यो इन सेन्टर निकाल्नु पर्यो सर। त्यही नि मैले दुईटै कुरा भनेको। एउटा चाहिँ तपाईको सरले दुईटा कुरा भन्नु छ। एउटा बाटोबाट नजिक पर्ने भनेर इन सेन्टरबाट निकाल्नु पर्यो हैन। त्यो ठाउँबाट नजिक हो भने चाहिँ त्यो 3 पोइन्ट्सबाट पास हुने चाहिँ सर्कल निकालेर त्यसको सेन्टर हुने भयो। त्यसरी भने मैले दुईटै ठ्याक्कै सरले भन्नुभएको कुरा रमेश सरले भन्नुभयो। त्यो भनेको हामीले के हो भन्दाखेरि जहिले पनि द परपेन्डिकुलर बाइसेक्टर अफ द इच एंगल अफ अ ट्रायंगल वुड अलवेज वुड बी कन्करेन्ट। एउटा पोइन्टमा गएर मिट हुन्छ हैन सर? हजुर सर। एउटा कुरा त्यो भयो। एउटा यहाँ दुईटा कुराहरु भयो, परपेन्डिकुलर बाइसेक्टर अफ द एंगल र अर्को चाहिँ परपेन्डिकुलर बाइसेक्टर अफ द साइड।
हामीले धेरै कुरा गर्छौँ हैन always the perpendicular bisector of the side of a triangle will be concurrent. I mean they will meet at some point. हेर्नुस् है अब हामीले त्यो कुरा पढाउँछौँ सरले तीनटा पोइन्टबाट जाने एउटा सर्कम सेन्टरको कुरा आयो हैन बाहिरबाट जाने अनि अर्को फेरि रोडदेखि सबै रोडदेखि बराबर दूरीमा होला के चाहियो हामीलाई इन सेन्टर चाहियो अब इन सेन्टर कसरी पत्ता लगाउने we have to draw the perpendicular bisector of the each line प्रत्येक लाइनको परपेंडिकुलर बाइसेक्टर ड्रा गर्यो भने त्यो कुनै एउटा पोइन्टमा भेट्छ त्यो पोइन्ट भनेको के हो इन सेन्टर अनि जहिले पनि के हुन्छ बराबरी दूरीमा हुन्छ एनीवे सो जस्ट ट्राई गरौँ सर यो बिचमा सर अरु केही क्वेशन छ सर मैले चाहिँ फेरि कुरा के भन्छु ठीक छ सर ठीक छ एकदमै राम्रो भइरहेको छ मैले एउटा कुरा के जोडे भने सरहरुलाई तीनटा सेन्टरहरु इन सेन्टर सर्कम सेन्टर अर्थो सेन्टर र सेन्ट्रोइड हैन यी चारवटा कुराहरु जहिले पनि एकदमै इम्पोर्टेन्ट हुन्छन् हुन त हामी अहिले 9 10 मा पढ्दैनौ पहिला 11 12 को करिकुलममा थियो ट्रिगोनोमेट्रीमा अहिले त्यो राखिएको छैन त्यो राख्नुपर्ने जस्तो लाग्यो हैन अर्थो सेन्टर इन सेन्टर सर्कम सेन्टर र सेन्ट्रोइड यी चारवटा प्रोपर्टीले धेरै कुराहरु कभर गर्दो रहेछ सरहरुको अहिले कन्फ्युजन के छ भने कसैले इन सेन्टर कसैले सर्कम सेन्टर कहिले अर्थो सेन्टर भनिरहेको अवस्था छ वास्तवमा चाहिँ अब सबै भर्टेक्सहरुलाई चाहिँ टच गरेर जाने सेन्टर सर्कम सेन्टर हो जुन परपेंडिकुलर बाइसेक्टर ड्रा गरेर आउँछ भने इन सेन्टर कसरी आउँछ भन्दा हरेक भर्टिकल एंगलको चाहिँ एंगल बाइसेक्टर खिचेर आउँछ र अहिले भेष सरले भन्न खोज्नु भएको कुरो के हो भने एंगल बाइसेक्टर अथवा परपेंडिकुलर बाइसेक्टर ड्रा गरेर सेन्टर पत्ता लगाउने त्यसपछि त्यो सबै सर्कमफ्रेन्सको पोइन्टहरुबाट इक्वि डिस्टेन्स हुन्छ भन्न खोज्नु भएको सरले बुझाइदिनुहोस् न धेरै धन्यवाद सर अब कुरो चाहिँ के आ भन्दाखेरि हामी त्यो कुरा थ्योरीमा पढाउँछौं है जहिले पनि तर हामीले के गरे मैले मेरो जुन एक्जाम्पल छ मैले रियल लाइफको एक्जाम्पल ल्याएँ क्या त्यही कुरा हो हेर्नुस् है अब त्यही कुरा थ्योरी पढाउने विद्यार्थीलाई के हुन्छ एकदम बोरिङ हुन्छ यो त्यसो भन्दा पनि यसरी हो यहाँ यस्तो खालको प्रोजेक्ट छ यसरी काम गर्नुपर्छ भनौँ भने जुन विद्यार्थीले म्याथ जान्दैन नि उसले पनि कम्ती ट्राई चाहिँ डेफिनेटली गर्छ क्या उसले ड्रा गरेर दिस इज हाउ वी वान्ट टु इन्टिग्रेट द म्याथ युजिङ द रियल लाइफ एक्जाम्पल र प्लस जियोजेब्रा अब म मेरो स्क्रिन सेयर गर्छु सरले अघि भनिसक्नु लगभग आइडिया आइसक्यो हैन मेरो ट्रायंगल यस्तो थियो हैन अथवा म यस्तो गर्छु होला मेरो यहाँ पिक्चरै छ म यसलाई इन्सर्ट गर्छु यहाँनेर यसलाई म डिलिट गर्दिन्छु म धेरै टाइम दिन मेरो अब धेरै छैन है मलाई एकछिन दिनु होला अब मैले यो इमेज हाले डेस्कटपमा सबै खालको अल फाइल अनि एरियल म्याप यो सर यो पिक्चर आयो हैन त सर यो पिक्चर आयो अब यही पिक्चर चाहिँ मेरो यसलाई यसमै त ड्रा गर्न सक्दिनँ म यस्तै खालको यहाँ ट्रायंगल खिच्छु हेर्नुस् है यहाँबाट यसो खिचे यस्तै खालको यहाँ खिचे र मैले यति गरेपछि मेरो पिक्चर मैले हटाइदिएँ अहिले ठीक छ सर त्यही पिक्चर मैले कपी गरेँ यहाँनेर अलिकति त्यसलाई ब्ल्याक बनाऊ अब तीनटा पोइन्ट भयो एउटा कुरा चाहिँ हामीले यो तीनटै सरबाट बराबरीको दूरीमा भएको एउटा पोइन्ट चाहियो हामीलाई सर्कम सेन्टर अथवा तीनटो बाटोबाट बराबरी यदि मैले जस्तो इन सेन्टरको कुरा गरौँ यदि मैले परपेंडिकुलर लाइन ड्रा गरेँ भने परपेंडिकुलर बाइसेक्टर यो लाइनको र यो लाइनको यो चाहिँ लाइनको ट्रायंगलको लाइनको परपेंडिकुलर बाइसेक्टर मैले यहाँ खिचे यसको कहाँ भेट्यो यो यहाँनेरि भेट्यो पोइन्ट अफ इन्टरसेक्सन अब जहिले पनि ट्रायंगलको परपेंडिकुलर बाइसेक्टर वुड बी अलवेज कन्करेन्ट भनेको दे विल गो थ्रु द सेम पोइन्ट प्लस यो चाहिँ के हुन्छ भन्दाखेरि तीनटै भर्टेक्सबाट के हुन्छ बराबरी दूरीमा हुन्छ हो नि त रमेश सर ठीक छ र अब यदि मैले ट्रायंगल मुभ गरेँ भने पनि के हुन्छ भने मैले ट्रायंगल मुभ गरेँ दे अलवेज मिट एट सम पोइन्ट हेर्नुस् है जहिले पनि मैले 10 मा पढ्दाखेरि अप्सनल म्याथमा जहिले पनि ट्रायंगलको साइडबाट जाने परपेंडिकुलर बाइसेक्टर कन्करेन्ट हुन्छ थ्योरी प्रुभ गर्नु पर्थ्यो गर्न त गरियो तर कहिले पनि देख्नै पाइएन कसरी हुन्छ थाहै भएन हैन दिस इज द जियोजेब्रा वेयर वी क्यान ब्रिङ इन्टु अब यसो गरौँ यसको हामीले अब तीनटा ठाउँको यदि हामीले डिस्टेन्स नाप्यौं भने
मैले यसको डिस्टेन्स नापेँ हैन तीनटै सहरबाट यसो गरौँ यहाँबाट चाहिँ यो सेगमेन्ट यो पोइन्टबाट यहाँसम्मको लम्बाइ यो एउटा बनेपा फेरि यही मिड पोइन्टबाट यो अर्को सातो बाटोको लम्बाइ र फेरि यहीबाट यसको लम्बाइ सर देख्नुभयो साइड मेरो अल्टरनेट विन्डो देख्दै हुनुहुन्छ सर सबै हेर्नुहोस् है सबैको दूरी बराबर छ 4. सी बाट पनि त्यो मिड पोइन्टको डिस्टेन्स 4.64 यसो गरेर यसलाई म चाहिँ भ्यालु पनि देखाइदिन्छु सो अब्जेक्ट न यो लेभल एनीवे केही छैन यो तीनटैको दूरी के भयो बराबरी भयो भनेपछि अब हामीलाई यो तीनटा सहरबाट बिचमा पर्ने बिन्दु चाहिँ एफ रहेछ हैन यो पोइन्ट हाम्रो एफ रहेछ एबीसीडी कुन पोइन्ट हो एफ हो नि त यो ठीक छ सर एफ रहेछ अनि हामीलाई चाहिँ यदि तीनटै बाटो नयाँ बनाउने हो भने चाहिँ 15 लाख प्रति किलोमिटर पर्छ भनेपछि हामीले 4.64 4.64 4.64 त्यति 4 त्यहाँ 12 लगभग 14 जति हामीले किलोमिटर पर्ने भयो टाइम्स 15 लाखको दरले हिसाब गरौँ एउटा अप्सन यो भयो अब अर्को अप्सन भनेको चाहिँ यस्तो होइन त्यो भन्दा चाहिँ बा यो तीनटै बाटोदेखि बराबरीको दूरीमा राख भने चाहिँ सस्तो पर्छ कि भनेर हेर्नु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो म गर्न जान भन्छु मात्र हामीले के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ एंगलको बाइसेक्टर निकाल्नु पर्यो यसलाई म अलिकति गरिहाल्छु एंगलको बाइसेक्टर गरेर हेरौँ तो फेरि मैले यहाँ ट्रायंगल खिचेँ है यो ट्रायंगल भयो मैले रफली छोड्दै अब यदि हामीले एंगल बाइसेक्टर लियौं भने यो दुईटाको बाइसेक्टर यो भयो जहिले पनि बाइसेक्टर भनेबित्तिकै दुईटै दिन्छ एक्सटर्नल बाइसेक्टर पनि दिन्छ इन्टरनल बाइसेक्टर पनि दिन्छ यो दुईटाको बाइसेक्टर यो दुईटाको बाइसेक्टर यो र यो लाइनको के भयो यो लाइन र यो लाइनको बाइसेक्टर र तीनटै लाइनको इन्टरनल बाइसेक्टर कहाँ मिड भयो भन्दाखेरि यहाँ मिड भयो हेर्नुहोस् डी भन्ने पोइन्टमा यो डी लाई म अलिकति गर्दिन्छु रातो बनाऊ यो डी पोइन्टलाई अलि देख्न सजिलो हुन्छ नेम एन्ड भ्यालु परेन जस्ट नेम भयो यो मलाई यसले जुमकोले अप्ठ्यारो पारिरहेछ कलर यो डी भन्ने पोइन्टलाई मैले रातो बनाइदिएँ सरले देख्दै हुनुहुन्छ हैन अब यो पोइन्टबाट चाहिँ प्रत्येक लाइनको डिस्टेन्स के हुन्छ बराबरी हुन्छ यो पोइन्टदेखि जस्तै अनि अर्को कुरा चाहिँ यदि मैले यो ट्रायंगल मुभ गरेँ भने हेर्नुस् है यदि मैले ट्रायंगलको भर्टेक्सहरु चेन्ज गरेँ भने पनि के हुन्छ जहिले पनि एंगल के अरे ट्रायंगलको एंगल बाइसेक्टर अलवेज गो थ्रू अ सेम पोइन्ट वी कल दैट अ कन्करेन्ट हैन र यो ट्रायंगलको सेन्टर डी छ डी बाट चाहिँ हामीले ए लाइन रेडियस मानेर सर्कल खिच्ने हो भने अथवा अघि सरले भन्नुभयो यसो पनि गर्न सकिन्छ भन्नुभयो तीनटा पोइन्ट भएर तीनटा पोइन्ट सर्कल थ्रू अ 3 पोइन्ट्स यो पोइन्ट र यो पोइन्ट मैले यसरी पनि गर्न सक्छु सरले भन्नु धन्यवाद सर हामी यसलाई इन सेन्टर भन्छौं हैन र यो इन सेन्टर बाट चाहिँ यो तीनटैको डिस्टेन्स पनि के भयो बराबरी भयो हैन मैले भन्न खोजे के भन्दाखेरि हामीले जुन कुरा पढाउँछौं नि थ्योरीमा त्यही कुरा हामी यहाँ ल्याएर भेरिफाई गर्न सक्छौं हामी यसलाई भन्छौं सर्कम सेन्टर अहिले चाहिँ यो पोइन्टबाट तीनटै डिस्टेन्सहरु के छ सरहरु बराबरी छ अघिकोमा चाहिँ तीनटै पोइन्टबाट रोडको डिस्टेन्स बराबरी थियो क्या हैन सर कि म मिक्स अप भएँ क्या हो एनीवे मैले भन्न खोजे के भन्दाखेरि हामीहरुसँग हामीले के एक्सपेक्ट गर्नु पर्यो भन्दाखेरि हाम्रा 10 क्लास 11 क्लास पढ्ने बच्चाहरुले
यस्तो खालको रियल लाइफ एक्जाम्पल सल्भ गर्न सक्नु पर्यो। घरको मैले भने घरको बुवा सांसद हुनुहुन्छ भने बुवालाई सुझाव दिन सक्नु पर्यो। र त्यो कसरी सम्भव छ भन्दाखेरि अब हामीले कपीमा गएर त ड्र गरेर गाह्रो हुन्छ। यदि यही जियोजेब्रा सफ्टवेयर युज गर्यो भने वी क्यान सी इट। र अर्को कुरा चाहिँ अब मैले पढेको जहिले पनि एउटै पोइन्टबाट जान्छन् भनेर मैले घोकेँ, तर मैले कहिले पनि के हो हेर्न पाइनँ। यदि मैले यसलाई ड्र्याग गरेँ भने के हुन्छ, जे गरे पनि यो पोइन्ट मेरो जहिले पनि डी पोइन्ट इज डी अलवेज। जहिले मेरो डी के हुन्छ, जहिले पनि तीनटा लाइनहरू के हुन्छ भन्दाखेरि जहिले पनि तीनटा लाइनहरू चाहे त्यो ट्रायंगल बाहिर पनि हुन सक्ला भित्र पनि हुन सक्ला हैन, तर जहिले पनि त्यो परपेंडिकुलर बाइसेक्टर अफ द एंगल अलवेज गो थ्रु अ सेम पोइन्ट। र त्यो पोइन्ट देखि भर्टेक्सलाई आधार मानेर बनेको सर्कललाई हामी सर्कम सेन्टर भन्छौं। अघिल्लो पटकलाई हामी इन सेन्टर भन्छौं हैन। यो कुरा हामीले के भन्दाखेरि जियोजेब्राले देखाउन सक्यो के हामीले बच्चाहरूलाई चाहिँ हामीले मुखले भन्दा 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 पनि यो बनाउने के देख्यो बाबुहरू, के देख्यो नानीहरू, के चेन्ज भयो डी पोइन्ट यो तीनटा पोइन्ट जहिले पनि के हुन्छ इज अलवेज गो थ्रु सेन्टर डी, जहिले पनि सही छ भन्न खोज्या। ठीक छ सर, एकदम भन्दा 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 गर्ने कुराहरु एक पढ हामी यो देखायो भने दे विल गेट इट। एनीवे सो म अब यहाँ स्टप गर्न चाहन्छु। म एउटा एक्जाम्पल दिन्छु र म त्यो एक्जाम्पलको एन्सर दिन्न, त्यो प्रब्लम दिएर छाड्दिन्छु अनि आई एम डन। ओके रमेश सर? ठीक छ सर, ठीक छ। अब ठीक छ सर, क्वेशन आन्सरतिर जाउँ। ठीक छ, म एउटा लास्ट क्वेशन दिन्छु। अब म त तपाईलाई प्रब्लम मात्र राख्दिन्छु, तर म त्यो यसको एन्सर भन्दैन, सोच्नु होला तपाईले। ट्राई यु क्यान ट्राई। म त्यो पावर पोइन्ट सेयर गरिदिन्छु तपाईहरुलाई। पावर पोइन्ट हेर्नु होला। मलाई फेरि स्क्रिन सेयर गर्न दिनु एकपल्ट है, एक मिनेट। मेरो लामो भयो होला, म फेरि म सकिहाल्छु, मेरो लगभग सक्यो। सरले देख्नुभयो सर मिनिमाइज द डायगोनल। अब हेर्नुस् है, यो ट्रायंगल एबीसी राइट एंगल ट्रायंगल रमेश सर देखिया छ नि स्क्रिन? देखिएको छ सर, देखिएको छ, देखिएको छ। राइट एंगल ट्रायंगल एबीसी छ है। अनि त्यहाँबाट यो पी भन्ने पोइन्टमा पीआई चाहिँ परपेंडिकुलर टु एबी, पीजे टु परपेंडिकुलर, पीजे परपेंडिकुलर टु एसी। अब यसको क्वेशन के भन्दाखेरि यो जुन हाम्रो यसलाई रेक्टेंगल जुन देखिन्छ नि एजे पीआई, यो पी भन्ने पोइन्ट कुन यो जहिले पनि पी भन्ने पोइन्ट चाहिँ बीसी मै मुभ हुन्छ। यो पी मस्ट बी अन द बीसी। यो एकदम वेल नोन ज्योमेट्री प्रब्लम हो। कतिखेर यो पी चाहिँ कुन पोइन्टमा यो लाइनमा कतिखेर हुँदाखेरि यो हाम्रो जुन डायगोनल छ, यो यसको डायगोनल भनेको अहिले जेआई र एपी हो। यो एपी को लम्बाई कतिखेर मिनिमम हुन्छ? When the diagonal of that rectangle would be minimum as you put the point or as you move the point P through the out the BC. BC मा कुन पोइन्टमा P राख भने डायगोनल मिनिमम हुन्छ भन्ने प्रब्लम हो। अब अलिकति म यसको एन्सर भन्दै तपाई जियोजेब्रा ट्राई गर्नु होला। यसको जियोजेब्राको ब्युटी के भनेको अब मैले यो हिसाब चाहिँ मैले पिक्चर ड्रा गर्छु अनि P अलि परतिर राख्छु, अलि ओरतिर सार्छु अनि हेर्छु अनि फेरि ट्राई गर्छु। इट्स गना बी भेरी डिफिकल्ट हैन, धेरै गाह्रो हुन्छ। तर हामी यही फिगर बनाउने जियोजेब्रामा पी लाई के गर्ने सफ्ट मुभ गर्ने तलमाथि बीसी मा मुभ गर्यो भने के हुन्छ, वी गना गेट टु सी द एन्सर राइट अवे। दैट्स द ब्युटी अफ द जियोजेब्रा। र आफूले हातले गर्दा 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 10 पटक चित्र गर्दा पनि कुन हो मिनिमम भन्ने कुरा थाहा नहुने कुरा जियोजेब्राले एक पल्टमै के हुन्छ यसलाई चाहिँ हामीलाई चाहिँ डायनामिक तरिकाले हामी हेर्न सक्छौं। र यो प्रब्लम सरहरूले गर्नु होला। म यसको एन्सर भन्दिन। कतिखेर एपी को लेंथ मिनिमम हुन्छ त्यो फिगर कस्तो भयो भने। र म यहीँनेरि म लास्ट टुङ्गाइ मेरो एक दुईवटा कुराहरू देखाउँछु। यो प्रब्लमहरू भइगयो है। र यो यसको जियोजेब्राको रिसोर्सहरू सबै सरलाई थाहा छ होला हैन। जम्मै कुराहरू एप्लेटहरू देयर आर बिलियन्स अफ एप्लेट यु क्यान गेट फ्रम द वेबसाइट। र यो रेफरेन्स भयो। र यो मेरो इमेल एड्रेस यो हो हैन। र मेरो सबै कुराहरू यही सकियाउँछु। अब चाहिँ हामी क्वेशन एन्सरमा जाउँ। म धेरै बोले, एक कुरो बोलेको भयो होला, त्यसको लागि सरसँग क्षमा माग्न चाहन्छु। धन्यवाद रमेश सर। धन्यवाद भेष सर। खासै प्रश्नहरू त्यति उठेका छैनन्। अब मैले के हजुरकै के रे प्रेजेन्टेसनसम्म केही कुरा जोड्छु। र सर्वप्रथम चाहिँ म यो
एसटिएफटी नेपाललाई म धेरै धन्यवाद दिन चाहन्छु। यसमा धेरै आदरणीय साथीहरू हुनुहुन्छ, धेरै साथीहरू आज 17औं दिनको यात्रा हो उहाँहरूको, एकदमै राति 8 बजेदेखि 10 बजीसम्म खटिराख्नु भएको छ। उहाँहरूको यदि मूल्याङ्कन गर्ने हो भने त्यो मूल्याङ्कन धेरै राज्यकोले गर्ने भन्दा पनि धेरै माथिसम्म हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद हामीलाई बोलाउनु भयो। र मलाई के लाग्छ भने मैले त यहाँ क्वेसनहरूलाई 3 तरिकाले मैले जोड्न चाहन्छु। म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा मैले सम्बोधन गरेँ, नाम लिँदा समय कम हुने हुनाले 15 मिनटको समय छ। भेष सरकोमा खासै क्वेसन आएको छैन। सर धेरै धन्यवाद, सरले यस्तो राम्रो कुरा गर्नुभयो। जुन 3टा मोडहरू आइकोनिक मोडहरूबाट सुरु गरेर कङ्क्रिट के अरे अब्स्ट्र्याक्ट मोडसँग जानुभयो र हाम्रो नेपालमा नि यही कुराको कमी छ। अब यसलाई कसरी क्लासरुममा लग्ने हो भन्ने सबभन्दा ठुलो चुनौती छ। म एउटा स्लाइड सेयर गर्न चाहन्छु अनि त्यसबाट म मेरो कुरालाई अगाडि बढाउँछु। सर देखिया छ सर? सेयर भयो हैन? हुँदैछ सर, आयो सर। हो सर, मैले आज के विचार गरेको भने यहाँ धेरै आदरणीय व्यक्तित्वहरू हुन्छ। अहिले देशमा एकदम अगाडि घनश्याम सरले पनि कुरा राख्नुभयो, हामी गणितकोलाई अलि त्यति कता ठाउँ नपाएको जस्तो स्थान छ। त्यो हाम्रो गुनासो आफ्नो ठाउँमा होला, तर पनि हामी के छ भने क्लासरुममा जाने हामी विशेष एउटा योद्धा भनौँ अथवा त्यसलाई राम्रो पक्षमा भनौँ, जेसुकै जिम्मेवारी बोक्ने व्यक्ति पनि हामी क्लासरुम टिचिङ भनेको एकदम जटिल विषय हो। वास्तवमा आफूले सिक्नु सजिलो छ, तर त्यसलाई सिकाउनु त्यत्तिकै जटिल छ। अब भेष सरले अगाडि भने जस्तै यो जियोजेब्रा जसरी हामीले अहिले सिकिरहेका छौँ, देशभरि एकदमै जियोजेब्रामय भएको छ, तर रियल क्लासरुममा लगेर यसलाई विद्यार्थीलाई कसरी पुर्याउने भन्ने हाम्रो चुनौती भएको हुनाले आज हामी इन्ट्र्याक्सन गर्छौँ। मैले इन्ट्र्याक्सनको लागि केही प्रश्नहरू यहाँ राखेको छु, त्यसको लागि यहाँले क्वेसन पर्ने हुन्छ। त्यसको लागि म जो सरहरू होस्ट हुनुहुन्छ उहाँलाई म हार्दिक अनुरोध गर्दछु केही क्वेसनको लागि। मेरो दोस्रो स्लाइड छ र मेरो 4वटा प्रश्नहरू यहाँहरूसँग आज पस्किन्छु। म यसै आधारमा प्रश्नको अपेक्षा पनि गर्छु। वाइ डु वी निड टु स्टडी द करिकुलम? हामीले करिकुलम किन पढ्ने भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा छ। म एउटा आफ्नो केससँग जोड्न चाहन्छु। म 2001 मा सेन्ट्रल डिपार्टमेन्ट अफ म्याथमेटिक्सबाट एमएससी गरेर निस्केको थिएँ र मैले 2055 मा आदरणीय गुरु जीडी पन्त गोविन्द देव पन्तसँग लेख्ने अवसर पाएको थिएँ र उहाँको गाली मैले धेरै खानु परेको थियो र म आफूलाई धेरै आउँछ जस्तो लाग्थ्यो, तर केही पनि नआउने रहेछ। त्यसपछि मैले 2005 देखि 2007 मा मैले चाहिँ त्रिचन्द्रमा पढाउँदै मैले चाहिँ गरेँ। गर्दाखेरि धेरै महसुस भयो कि मैले सिक्नुपर्ने कुराहरू धेरै बाँकी रहेछ। त्यसैले हामी जो क्लासरुममा जान्छौँ ती सबै साथीहरूले एउटा कन्टेन्टमा पनि डह्रो हुनु पर्यो र प्याडागोजी पनि हामी सँगसँगै जाने हो भने त्यसको लागि यो जुन अब आइसिटी टुल छ जियोजेब्रा त्यसले हामीलाई हेल्प गर्छ र पक्कै पनि सबै कुरा एउटै कुरामा अड्केको हुन्छ, करिकुलम। र करिकुलममा यदि हामीले राम्रोसँग स्टडी गऱ्यौँ, अहिलेको समसामयिक विषयवस्तुहरू करिकुलममा भएका हामीले बुझ्यौँ र त्यसको बारेमा हामीले विश्लेषण गर्न सक्यौँ भने त्यसपछि हामीलाई कुनै पनि अप्ठ्यारो हुँदैन। हामी जुनसुकै गोरेटोमा गए पनि हामी सफल हुन्छौँ जस्तो लाग्छ र मेरो पनि एउटा यो अनुभव हो। र त्यसैले मैले यहाँहरूसँग एउटा क्वेसन यसमा सोध्नलाई म अनुरोध गर्छु, वाइ डु वी निड टु स्टडी द करिकुलम? हामीले यसको बारेमा किन जान्नु जरुरत छ? र दोस्रो प्रश्न छ, वाट आर द म्याथमेटिकल निड्स अफ आवर स्टुडेन्ट? हाम्रो विद्यार्थीले के खोज्छ त? उदाहरणको लागि अहिले हामी जियोजेब्रा गर्दैछौँ, यहाँ धेरै टुलहरू छन्, धेरै कुराहरू छन्। अगाडि भेष सरले भन्नुभयो 2006 मा अस्ट्रेलियामा पिएचडी गर्दै गरेको थेसिसको एउटा साथीले चाहिँ त्यही थेसिसबाट अहिले जियोजेब्रा पुरै विश्वव्यापी बनेको छ भने उहाँको एउटा थेसिसले यति ठुलो हेल्प गर्यो भने तपाईँ हाम्रो मेहनतले पनि विद्यार्थीमा के परिवर्तन त होला नै, तर विद्यार्थीको निड के हो त? वास्तवमा उसले के खोज्छ भन्ने कुरा बुझ्नु पनि आवश्यक छ। जियोजेब्रा थ्रु पनि हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ वाट आर द अब्जेक्टिभ अफ म्याथमेटिकल इन्स्ट्रक्सन? हामीले पढाउँछौँ, तर पढाएको हामी ठिक ठाउँमा गएको छौँ कि छैनौँ? र त्यसैले गर्दाखेरि अब हामीले जे मेहनत गरिराखेका छौँ त्यो मेहनत हाम्रो सही ठाउँमा प्रयोग हुनु पर्यो। र त्यसैले र अहिले अर्को कुरा के छ भने कन्टेन्ट नलेज एकदमै आवश्यक छ। हामीले यदि कुनै कुरालाई म्याथमेटिकली पहिला थ्योरी त्यसको एकदम क्लियर भएर यस्ता सामग्रीहरू प्रयोग गरेर क्लासमा गयौँ भने हाम्रो दुईटै कुराहरू सही हुन्छ। त्यसैले हामीले यसको लागि म्याथमेटिकल इन्स्ट्रक्सनमा चाहिँ यसको अब्जेक्टिभलाई बुझ्नु जरुरत छ भने अर्को अनौठो कुरा जुन मैले यहाँ प्रश्न राखेको थिएँ, भेष सरबाट आन्सर आइसकेको छ, हाउ क्यान वी युज जियोजेब्रा इन क्लासरुम टिचिङ एन्ड इभ्यालुएसन? इभ्यालुएसन र क्लासरुम टिचिङमा हामीले यसलाई कसरी प्रयोग गर्ने? भेष सरबाट मैले दुईटा आन्सर के पाएँ भने यो क्वेसनको आन्सर चाहिँ म आफै भन्छु। 1 नम्बरमा क्लासरुममा पढाउँदा खालि डाइरेक्ट फिगरमा जानुभन्दा पनि 3टा चाहिँ ब्रुनरको थ्योरी अनुसार हामी जाउँ, जसले गर्दाखेरि हामीले खोजेको अपेक्षाहरू पुरा हुन्छ भने। दोस्रो रूपमा जियोजेब्रालाई कसरी प्रयोग गरौँ भने प्रोजेक्ट वर्कको माध्यमबाट हामीले प्रयोग गर्ने हो भने डेली लाइफ र रियल लाइफको प्रब्लमहरूले सल्भ गरोस्। अहिलेको अब म्याथमेटिक्सको कुरा गर्दाखेरि म पहिला भनिहालौँ, 1 देखि 12 सम्मको करिकुलम फेरिँदैछ, फेरिने अवस्थामा छ। 1 देखि 3 को लागू भइसक्यो। 4 देखि 8 कोमा 50% इन्टरनल इभ्यालुएसन छ अहिले, जसलाई हामी प्र्याक्टिकलै भनौँ। प्र्याक्टिकल 50% छ अहिले, 4 देखि 8 कोमा।
त्यहाँले करिकुलम हेर्न पाउनु भएको छैन तर अहिले पाइलटिङमा छ। मलाई लाग्छ अर्को वर्ष पुरै करिकुलम हेर्नुहुन्छ भने 50% इन्टर्नल इभ्यालुएसन र 50% एक्सटर्नल इभ्यालुएसन जाँच हुन्छ भने यो 50% को लागि हामी यस्ता काम थुप्रै गर्न सक्छौँ। त्यो 8 सम्मको हो भने 9 देखि 12 को लागि चाहिँ 25% इन्टर्नल इभ्यालुएसन प्र्याक्टिकल र 75% चाहिँ हाम्रो के अरे थ्योरिटिकल एक्सटर्नल छ, जुन अहिले 11 क्लासदेखि लागू हुँदैछ। 11 क्लासमा लागू भइसक्यो नै भनौँ, अब सबै ठाउँमा चाहिँ लागू भइसक्यो। त्यसको चाहिँ अब केही कमी कमजोरी होला नि त्यो आफ्नो ठाउँमा छ, तर नेपाल सरकारले चाहेको कुरो उसले चाहिँ डेट दिएर उसले लागू गरिसके नोटिसबाट। अब मैले यहाँ के भन्न खोजेको भने जसरी हामी जियोजेब्रा गर्दैछौँ, प्रोजेक्ट वर्कहरू गर्दैछौँ, म्याथमेटिकल एक्टिभिटीहरू गर्दैछौँ, ती सबै कुराको एउटा माध्यम जियोजेब्रा पनि हुनसक्छ र त्यो जियोजेब्रालाई हामीले प्र्याक्टिकल इन्टर्नल इभ्यालुएसनमा विद्यार्थीहरूको प्रोजेक्टहरूको रूपमा हामी प्रयोग गर्न सक्छौँ भन्ने मैले चाहिँ यो कुरामा एकदमै महत्त्वका साथ लिएँ। र अब आज चाहिँ मैले जति समय बाँकी रहेको छ सरहरूसँग मैले अनुमति मागेर मैले के रिक्वेस्ट गर्छु भने यहाँहरूको प्रश्न आओस् र यहाँहरूले माइक अनम्युट गर्दै एउटा न एउटा प्रश्नहरू तपाईँले लागेको जिज्ञासाहरू यहाँ आओस् र भेष सर र मैले चाहिँ त्यसको आन्सर दिनेछौँ। र म केमा फोकस हुन रिक्वेस्ट गर्छु भने अहिले तपाईँहरूलाई लागिरहेको अवस्था यहाँ अधिकांश सर म्यामहरू चाहिँ 9 देखि 12 अध्यापन गराउने सरहरू हुनुहुन्छ, कोही विज्ञ सरहरू म्यामहरू पनि हुनुहुन्छ होला, तर अधिकांशको प्रब्लम चाहिँ 9 to 12 को म्याथमेटिक्स सम्बन्धी रिलेटेड भएको हुनाले त्यो म्याथमेटिक्ससँग रिलेटेड म 2056 सालदेखि म पनि अलिअलि काम गरिरहेको अनुभव एक्सपिरियन्सको आधारमा मैले जाने जति र अनि भेष सरको सपोर्ट लिएर हामीले त्यसको आन्सर दिनेछौँ र यहीँ पनि धेरै साथीहरू हुनुहुन्छ उहाँबाट पनि आन्सर आउनेछ। त्यसैले मैले माइक अनम्युट गरी यहाँहरूलाई क्वेसन सोध्न म रिक्वेस्ट गर्छु र त्यसको सहजीकरण गरिदिनु हुन माइक अनम्युट म्युटमा चाहिँ म सम्पूर्ण होस्ट र कोहोस्ट सर म्यामहरूलाई अनुरोध गर्छु। पहिलो प्रश्न जाओस्। नमस्ते रमेश सर। हजुर प्लिज सर। म यज्ञ प्रसाद रिजाल दाङबाट। रमेश सरसँग फेरि यो मञ्चमा जोडिन पाएँ खुसी लाग्यो। पहिले हामी म्याथमेटिक्स काउन्सिलको मञ्चमा जोडिएका थियौँ सर। धन्यवाद सर। त्यतिखेर मैले थोरै प्रसङ्ग उठाएको त्यो क्लास 8 को त्यो पाठ्यक्रमको प्रसङ्ग उठाएको थिएँ। के कसो भयो, कहीँ केही बहसहरू छलफल भयो? धन्यवाद सर। धन्यवाद सर, एकदमै राम्रो कुरा छ सर। हजुरले एउटा कन्स्ट्रक्सनको विषयको कुरा गर्नुभएको थियो। कक्षा 8 को चाहिँ गणित विषयमा एउटा कन्स्ट्रक्सन परेको रहेछ। त्यो कन्स्ट्रक्सनमा चाहिँ केही न केही त्यो इरर छ, त्यो इरर त्यो क्वेसन चाहिँ सल्भ हुन्छ तर त्यसको जनरलाइज हुँदैन। मैले त्यो क्वेसन उठाइसकेको छु, सरले लिखित रूपमा त्यसको पाउनु केही दिनपछि त्यो कुरा उठिसकेको छ। धन्यवाद सर। हस्, धन्यवाद रमेश। अर्को के प्रश्न छ सर? अर्को मेरो जिज्ञासा धेरै साथीहरूबाट आएको प्रश्न म आफैले पनि भन्छु होला, सायद साथीहरूको समयले गर्दा सोध्नु नपाउनु होला। जुन अहिले 9-10 कक्षा 1 देखि 10 कक्षासम्म अहिलेको जुन तपाईँहरूलाई एउटा नयाँ आएको छ नि पाठ्यक्रममा, कक्षामा उपस्थित भएर अथवा शिक्षकको चाहिँ प्रत्यक्ष निगरानीमा हुने एउटा कन्टेन्ट र अनि अप्रत्यक्ष निगरानीमा हुने एउटा कन्टेन्टलाई चाहिँ 2 पार्टमा बाँडेको छ र मसँग धेरै प्रश्नहरू के आएको थियो भने अब जाँचमा सोद्धाखेरि त्यो अघिल्लो पार्टबाट मात्र सोध्ने हो कि पुरैबाट सोध्ने हो भन्ने जिज्ञासा धेरै साथीहरू आएको थियो। रमेश सर। हजुर सर। एकजना साथीले मलाई फोन गर्नुभएको थियो प्राइभेट स्कुलबाट। म गभर्मेन्ट स्कुलमा पढाउने त्यही सेक्टरमा। मैले चाहिँ उहाँलाई आफ्नो विचार मात्र राखेँ। अब रमेश सरबाट त्यो स्पष्ट हुनेछ आज। मैले चाहिँ के राखेको थिएँ भन्दाखेरि यहाँ करिकुलम माइनस भएको होइन, पाठ्यक्रम माइनस भएको होइन, क्वेसनहरू माइनस भएको होइन, पेपर माइनस भएको होइन, मात्रै विद्यार्थीले आफै गर्न सक्ने अथवा सामान्य निर्देशनमा गर्न सक्ने र टिचरको अलिकति धेरै सहयोग चाहिने विषयवस्तु मात्रै अल्झाइएको हो भनेर मैले उहाँहरूलाई भने। मैले कति सही भने कति गलत भने यो रमेश सरले स्पष्ट पार्नु। धन्यवाद सर, धन्यवाद, धेरै धन्यवाद। मैले बुझेको कुरा के हो भने कुनै पनि करिकुलम बनिसकेपछि त्यसको चाहिँ अवधि 10 वर्षको लागि हुन्छ। 10 वर्षसम्म त्यसमा कानुनी अटकन पनि हुन्छ। त्यही भएर न त्यसको स्पेसिफिकेसन ग्रिड फेर्न पाइन्छ न त्यसको कन्टेन्टलाई फेर्न पाइन्छ। हजुरले एकदमै सही कुरा गर्नुभयो। अब बाँकी रह्यो सहजीकरण कसरी गर्ने भन्ने कुराको लागि त्यो कन्टेन्टलाई चाहिँ 2टा डाइरेक्ट पर्दाभित्र र पर्दा बाहिर देखाएको मात्र हो। पर्दाभित्र भनेको चाहिँ हाम्रो प्रत्यक्ष निगरानीमा चाहिँ हामीले त्यति पढाउनै पर्यो कक्षा कोठामा भने, पर्दा बाहिर भनेको अरूको पनि सहयोग लिएर पढाउने विषयहरू त्यो अनुसार हो। अब जाँचमा सोद्धाखेरि हजुरले जुन चाहिँ विशिष्टीकरण तालिका छ र त्यो तालिका अनुसार जाँचमा सोध्नुपर्ने हुन्छ। यो वर्षको लागि
यदि यो वर्षको चैत मसान्तसम्म नै यदि यसरी कोरोनाको छाप बस्ने हो भने तपाईहरुको आफ्नो तरिकाले इन्टरनल इभ्यालुएसन गरेर विद्यार्थीलाई क्लास बढाउनु पर्ने हुन्छ। 10 कक्षाको हकमा पनि यसरी नै आन्तरिक मूल्याङ्कनबाट मार्क्स दिएर 11 कक्षामा जान्छन् भन्ने नीति त्यहाँ दिएको छ भने यदि बाहिर मङ्सिरपछि रोकिहाल्यो क्लासमा गएर पनि पढाउने अवस्था आयो भने त्यसपछि चाहिँ जुन कन्टेन्टहरु हामीले प्रत्यक्ष शिक्षकको निगरानीमा भनेको छ त्यसलाई त्यसरी पढाउनु पर्ने हुन्छ र बाँकी चाहिँ घरमा अथवा अरूको सहयोगले लिने कुराहरूलाई एक्स्ट्रा क्लासको माध्यमबाट र बाहिर गएर हामीले स्पेसिफिकेसन ग्रिड अनुसार चाहिँ प्रश्न सोधेर हामीले गर्नुपर्ने हुन्छ। अर्को कुरा यहाँ के सजिलो छ भने अहिलेको जुन स्पेसिफिकेसन ग्रिड बनेको छ यही पार्टबाट यही लेसनबाट भन्ने छैन। यहाँ चाहिँ 6 वटा कन्टेन्ट एरियाबाट कम्तीमा यति र बढीमा यति भन्ने आधारमा सोधेको हुनाले हामीले चाहिँ के विचार गर्छौं भने 70% बाट हामीले अलिकता क्वेशनलाई बढी पार्ने कोसिस गरौँला र पछाडिबाट कम गरौँला भन्ने छ। तर त्यसमा चाहिँ कानुनको रूपमा लेखिएको छैन यहीबाट सोध्नुपर्छ भन्ने छैन। तर मेरो अनुभव चाहिँ के छ भने 9-10 को जुन करिकुलममा बनाउने बेला म आफू पनि त्यसमा इन्भल्भ भएको हुनाले त्यसमा चाहिँ मैले के विचार गरेको छु भने जुन करिकुलमका कन्टेन्टहरु अघिल्लो कक्षाहरुमा रिपिट भएका छन् र जुन कन्टेन्टहरु पछिल्लो क्लासमा चाहिँ पढ्दाखेरि पनि आउन सक्छन् त्यसलाई चाहिँ अरूको निगरानीमा गर्ने र लिने सहजीकरणको लागि चाहिँ एउटा चाहिँ हामी त्यसमा कम्पल्सरीले हाम्रो निगरानी हुनै पर्यो पुरानै हो तर त्यसलाई पढाउँदाखेरि चाहिँ लेसन प्लान बनाए जस्तो त्यसलाई छुट्याएको मात्र हो क्लास सेकेन्ड होमवर्क गरे जस्तो। धन्यवाद सर। रमेश सर मैले सानो प्रश्न गरे एउटा त अब हजुरहरूले त छुट्याउनु भएको छ क्लासरुममा चाहिँ मलाई चाहिँ आएर भने मैले देखेको छु किनकि प्रॉफिट एन्ड लस गरेर अभिभावकको सहयोग गर्न सक्ने भन्ने कुरा अब हाम्रो अभिभावक त्यो हिसाबमा पनि छैनन् र त्यो मेरा विद्यार्थी त्यसरी गर्न सक्ने पनि छैनन्। अब त्यो तर अब हजुरहरूको बाध्यता त्यो छ आफ्नो ठाउँमा छ कोभिडको कुरा अब हामीले त्यसलाई टाढा टार्ने कुरा होइन। म दुईटा कुरा सोध्न चाहे हजुरलाई यद्यपि यो एनइबीले दिने कुरा होला त्यही पनि हजुर त्यहाँ काठमाडौँमा भएकाले अब इमा भएकाले एउटा कुरो त 2017 सालबाट एमसी क्वेसन र जुन हर्सका क्वेसनहरु आउने भन्ने थियो त्यो अब एससी भयो नि के छ त्यसको अवस्था के छ भन्ने एउटा कुरा अनि त्यसैलाई 8 क्लासमा पनि जोड्ने भनेर अस्ति नै अलि अगाडि केही साउनतिर जस्तो लाग्छ एउटा तालिम पनि एसआर ग्रुपले त्यो किसिमको तालिम पनि चलाएको थियो 8 क्लासमा पनि त्यही खालको प्रकृतिको एमसी क्वेसन र हर्स खालको गर्ने भन्ने थियो त्यो के भन्छ यसो थोरै म सरको क्वेशन मैले आशय बुझिहालेँ सर। कुरा ले चाहिँ अहिले चाहिँ के छ भने सब्जेक्टिभ रेस्पोन्स र अनि सेलेक्टेड रेस्पोन्स र अब्जेक्टिभ के रे कन्स्ट्रक्टिभ रेस्पोन्स भन्ने दुईटा छ। सब्जेक्टिभ र अब्जेक्टिभ गर्नुपर्छ भनेर उले चाहिँ अहिले पहल गरिरहेको हो त्यो अहिलेको स्पेसियल ग्रिड अनुसार छ। त्यसको सही आन्सर चाहिँ 1 वर्षसम्म लागू हुँदैन परीक्षामा त्यो लागू हुँदैन। मलाई लाग्छ 10 कक्षाको करिकुलम लागू भएपछि हुन्छ पक्का नै हुन्छ तर यो वर्ष त्यो लागू हुँदैन त्यो अहिले पाइलटिङमा छ र त्यो किन त्यस्तो भएको भन्दा म आफै पनि त्यसमा इन्भल्भमेन्ट छ मेरो पनि। त्यसलाई चाहिँ अहिले आइटम ब्याङ्क भन्दैछ परीक्षा एनइबीले आइटम ब्याङ्क बनाउने बेलामा त्यस्ता दुवै थरीका आइटमहरुले संकलन गरेर अबको 2 वर्षपछि त्यस्तो खालको एक्जामिनेसन चाहिँ हुन्छ सर। किनभने 10 वटा अब्जेक्टिभको र अनि बाँकी चाहिँ सब्जेक्टिभ टाइपको आइटमहरु हजुरले देख्नु भएको थियो होला त्यो आइटम अब आउने वर्षको एक्जाममा सायद लागू हुँदैन किनकि त्यसको लागि एकदमै होमवर्क गर्नुपर्ने हुन्छ र अब 2082-83 सालतिर यो लागू हुने अवस्था छ र त्यसको लागि प्रदेश स्तरमा लागू हुन्छ र अब एमसीक्यू र सब्जेक्टिभले कुनै असर गर्दैन त्यो चाहिँ खाली आइटम के रे क्वेशनको कुरा मात्र हो। तर स्पेसिफिकेसन ग्रिड 2082 साल भन्दा यता फेरिदैन किनकि स्पेसियल ग्रिड भनेको 10 वर्षको लागि कन्स्टेन्ट हुने हुनाले 73 सालमा बनेको र 73 सालदेखि लागू हुन्छ मेरो बुझाइ यो। र बाँकी कुरा चाहिँ जुन एनइबीले गरिरहेको जुन सरले 8 कक्षाको कुरा गर्नुभयो उले के गरिरहेछ भने एनइबीले 8, 10 र 12 लाई हेर्छ अहिले 8 कक्षाको लागि चाहिँ स्थानीय निकायमा 10 कक्षाको लागि प्रदेशमा चाहिँ र 12 कक्षाको लागि संघमा। अब एनइबीले चलाउनु पाउने एउटा जाँच आफ्नो इच्छा अनुसार चाहिँ 12 कक्षामा हो। त्यसको लागि हिजो मात्र पनि मिटिङ भयो त्यो बिहान अब त्यसको लागि आइटम संकलन भएर परीक्षालाई त्यो अनुसार आइटम टेस्ट गरेर मात्र जाँचमा सोध्ने खालको प्रवृत्ति उले गर्दैछ। पहिला नन टेस्टिङ आइटमहरु थिए डाइरेक्ट सोधिन्थ्यो भने अब टेस्ट गरेपछि मात्र रेस्पोन्स आएपछि मात्र ती क्वेशनहरु जाँचमा सोधिन्छन्। त्यो 12 कक्षाको लागि तयारी हुँदैछ त्यो एकदमै चलिरहेको छ त्यो तुरुन्तै हुन्छ लागू अर्को वर्षलाई। अब 10 कक्षाको लागि अहिले के गर्छ भने आइटम ब्याङ्कको एउटा कन्सेप्ट डेभलप गरेर सबै ठाउँबाट आइटमहरु कलेक्सन
कलेक्सन तपाईँले जस्तो दुईटैमा छ, एउटा मल्टिपल चोइस क्वेसनमा पनि छ र अर्को सब्जेक्टिभमा छ। त्यो चाहिँ अहिले कलेक्सनको लागि मात्र हो, जाँच दिनको लागि होइन। र अनि 8 कक्षाको लागि के गर्यो भने जुन ट्रेनिङ चाहिँ गर्यो अस्ति चाहिँ इन्डियाबाट र अस्ट्रेलियाबाट आएको 1-2 जना साथीहरूले जुन विभिन्न ठाउँबाट 8 को जम्मा गरेको थियो, सम्बन्धित पढाउने साथीलाई भनेर गरिएको हो। त्यसको लागि के हो भने 8 कक्षामा चाहिँ उले एउटा कन्सेप्ट बनाइदिएर त्यो विश्व ब्याङ्कको सहयोग हो सर त्यसमा। त्यही भएर विश्व ब्याङ्कको सहयोगमा चाहिँ एनईबीले गरेको त्यो एउटा फेसिलिटेसन मात्र हो र त्यसलाई चाहिँ एउटा डकुमेन्टेसन बनाएर उले चाहिँ सबै स्थानीय निकायहरूमा पठाउनको लागि एउटा सहजीकरण गरेको एनईबीले। तर एनईबीले चाहिँ 8 कक्षाको जाँच सञ्चालन गर्ने होइन, उले चाहिँ स्थानीय निकायलाई यसरी गर भनेर को लागि अर्को कार्यक्रम गरिएको हो। 10 कक्षाको लागि जे गर्दैछ आइटम ब्याङ्क बनाएर प्रदेशमा पठाउँछ र 12 कक्षाको लागि एनईबी स्वयंले आफैले जाँच गर्छ। त्यसको लागि तपाईँले भनेको महत्त्वपूर्ण कुरा के हो भने पहिला जस्तो जाँचमा क्वेसन सोधिँदैन र त्यो क्वेसनहरू के थियो भने पहिलाको हाम्रो एक्जामिनेसनमा सोधिने क्वेसनहरू चाहिँ एकदमै रटन्ते नै थियो, हामीले स्वीकार्नुपर्छ। एउटा क्वेसन ब्याङ्क 10 वर्षको गर्यो भने विद्यार्थीले A+ ल्यायो, अब त्यो नआउन सक्ने अवस्था छ। किन नआउँछ भने विभिन्न थरीका आइटमहरू सङ्कलन गरिन्छन्, ती आइटमहरूलाई पहिला विद्यार्थी कहाँ प्रिटेस्ट गरिन्छ, प्रिटेस्ट गरेपछि सम्पादित गरिन्छ, त्यसलाई चाहिँ एनईबीको चाहिँ वेबसाइटमा एक गोप्य ठाउँमा राखिन्छ, त्यसलाई हामी आइटम ब्याङ्क भन्छौँ। ती आइटम ब्याङ्कबाट तानेर अनि मात्र जाँचमा सोध्ने प्रवृत्तिको लागि एउटा पोलिसी बनिसकेको हुनाले अब आशा गरौँ हामीले कुनै पनि क्वेसन 10 वर्षसम्म रिपिट हुँदैन, मान्यता अनुसार चाहिँ यी सबै आइटमहरू बनिराखेको हो। मैले त्यति बुझेको छु सर, धन्यवाद। प्लिज सर। यो हामीहरूले यो अहिले 11 र अब अहिलेको नयाँ कोर्स अनुसार हामीहरूको 25 भनेको हाम्रो प्र्याक्टिकल भनौँ न म्याथमा त्यो आएको छ। त्यसले गर्दाखेरि हामीहरूको यो म त म्याथमेटिक्स नै भएँ भनौँ, म्याथको टिचरै भएँ। अब यो फिजिक्समा कस्तो समस्या आइदिँदो रहेछ भने सर अब डेरिभेटिभ पढाऊ है पहिला, अनि त्यसपछि आएर हामी म्याथमा गएर डेरिभेटिभ पढाऊ, एन्टी डेरिभेटिभ पढाऊ, अनि बल्ल हामी फिजिक्सका कुराहरू गर्छौँ भन्ने कुरा त्यता जोडियो। त्यसले गर्दा हामीलाई के समस्या भइदियो नि, यो 9 र 10 कोमा पनि हाम्रो सिम्पल खालको अल्जेब्रिकको र ट्रिग्नोमेट्रिक फङ्सनको डेरिभेटिभ एन्टी डेरिभेटिभ होइन, अहिले त हजुरले भन्नुभयो 10 वर्षसम्म जाँदैन भन्ने अर्थ कसो छ मलाई त्यति साह्रै जानकारी छैन। त्यसमा हामीले त्यो स्कुल लेभलमै डेरिभेटिभ राखिदियौँ भने कमसेकम हामीले 11 र 12मा बच्चाहरूलाई केही सहजता हुन्थ्यो। हाम्रो त्यो म्याथको कोर्सको पनि एउटा लिङ्केज छैन क्या सर, किनभने हाम्रो म्याथ किन पछाडि गइराख्यो भन्ने कुरा मैले नबुझेको कुरा। 11मा विद्यार्थीले 11 र 12मा म्याथ पढ्दैन कमर्सको, उसले ब्याचलरमा गएर फर्स्ट इयरमा बिजनेस म्याथ पढ्नुपर्ने हुन्छ। अनि त्यहाँ किन ग्याप गराएको छ, यो पाठ्यक्रम निर्माणकर्ताहरूले पनि त्यसलाई ख्याल नगरेको हो कि मैले यसमा अलि बुझिनँ सर। अब त्यहाँनिर अब सर क्वेसन मैले बुझिहालेँ, म सर्टकरीमा यसको आन्सर दिन्छु सर। यो कुरा के हुन्छ भने दुईटा कुरा, तपाईँको कुरा करिकुलम भन्दा एनसिएफसँग जोडिएको कुरा हुन्छ। एनसिएफ भनेको नेसनल करिकुलम फ्रेमवर्क भन्ने हुन्छ। तपाईँ सहित म सबै म्याथका जति पनि साथीहरू छ, म्याथको स्थान चाहिँ हामीले एनसिएफमा देखेको छैनौँ, यो हाम्रो गुनासो पनि हो। सम्बन्धित क्षेत्र हामीले रिक्वेस्ट गरेका छौँ। अब अहिले भन्नुभन्दा पनि हामीले एक शब्दमा आन्सर दिनु पर्दाखेरि एनसिएफको कुरा हजुरले एकदमै राम्रो गर्नुभयो। जहाँ तक करिकुलमको कुरा गर्नुहुन्छ भने अहिले 10 कक्षामा दुईटा चाहिँ हामीले म्याथ पढ्छौँ, एउटा चाहिँ अनिवार्य गणित र एउटा चाहिँ हामीले ऐच्छिक गणित पढ्छौँ। अनिवार्य गणितमा सबैको लागि एउटा जीवन उपयोगी हुने खालको चाहिँ अथवा सबैले मिनिमम गणित जान्नुपर्ने खालको कुराहरूलाई राखिएको छ भने, अनि ऐच्छिक गणितमा के हुन्छ भने अलिक फर्दर म्याथमेटिक्स पढ्नको लागि बेसिक कुराहरूलाई बढी जोड दिएको अवस्था हुन्छ। सरले जुन कुरा राख्दै गर्दाखेरि मलाई के लाग्यो भने जुन अब तपाईँले डेरिभेटिभको कुरा गर्नुभयो, 9-10 कक्षामा डेरिभेटिभ राख्नलाई गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने एक नम्बरमा चाहिँ डेरिभेटिभ जानको लागि लिमिट पढ्नुपर्ने हुन्छ, कन्टिन्युटी पढ्नुपर्ने हुन्छ। र अहिले 9-10मा लिमिट र कन्टिन्युटी सीमान्तमान भनेको छ त्यो क्यालकुलस होइन, त्यो चाहिँ प्री क्यालकुलस हो। त्यसलाई चाहिँ सङ्ख्या रेखाको कन्सेप्ट दिएर विभिन्न चित्रात्मक तरिकाले एउटा सिम्बलतिर मात्र जान खोजिएको। क्यालकुलस पढाउनुको लागि त हामीले अलि बढी जटिलै हुन्छ, त्यो 11 कक्षाबाट मात्र सुरु हुन्छ, त्यो एकदमै अब्स्ट्र्याक्ट कुरा हो। त्यसैले हजुरले भनेको डेरिभेटिभ चाहिँ 9-10मा सम्भव त हुँदैन, तर तपाईँले फिल गरेको कुरा के हो भने पछि गर्दा गाह्रो हुन्छ, त्यो एकदम रियल घटना हो। त्यसको लागि चाहिँ हामीले के विचार गरेका छौँ भने कक्षा 11मा जुन अहिले गणित राखिएको छ, मैले भएको कुरा मात्र भन्दैछु, 3टा गणितहरू छ सर ग्रुप चौथो समूहमा। एउटा चाहिँ म्याथमेटिक्स भनेर राखेको छ 401, 402, अर्को 403 र अर्को चाहिँ बिजनेस म्याथमेटिक्स भनेर राखिएको छ, र अर्को चाहिँ अप्लाइड म्याथ भनेर राखिएको छ। अब यहाँ प्रब्लम के छ भने हामीलाई लागेको कुरा, अब भएको कुरा भनौँ, हामीले काम गर्न सक्ने भनेको कन्टेन्टमा हो। कन्टेन्टलाई तलमाथि गर्न सक्छौँ, हामी नपुगेको कुरालाई सुधार्न सक्छौँ, त्यो हाम्रो हातमा हुन्छ, तर पोलिसी हाम्रो हातमा हुँदैन। र यी 3टै म्याथहरू के छ भने अहिले चौथो समूहमा राखेको हुनाले एउटा मात्र म्याथ पढ्न पाउने चान्स हुन्छ। जुनसुकै साथीले पनि 2टा म्याथ लिन पाउँदैन, यो गलत छ। अहिलेको एनसिएफमा यो कुरा कमी नै हो।
त्यही हो हाम्रो पनि एउटा नेपाल सरकारसँग रिक्वेस्ट के हो भने एउटा विद्यार्थीले दुईटा गणित पढ्न पायो भने उसले किन नपाउने, कसरी लिने भन्ने सम्बन्धमा चाहिँ एउटा ग्रुपबाट एउटै मात्र छान्न पाइन्छ त दुईटा कसरी लिने। अब के गरिएको छ भने अधिकांश टपिकहरूमा के कन्टेन्टहरूलाई तपाईँको चाहिँ के अरे इन्टर रिलेटेड गरेको छ, मिल्दाजुल्दा कन्टेन्टहरू छ के, तर मिल्दाजुल्दा कन्टेन्टहरू पनि गहिराइसम्म गएको छैन। कोही साइन्स पढ्ने फिजिक्स पढ्नेको लागि फिजिक्सको कुराको लागि अर्कै म्याथ पढ्नु पर्ला, उसले अप्लाइड म्याथले पुरा हुँदैन, फिजिक्स पढ्नेले म्याथै लिनु पर्यो। र यदि कोही साथीहरू म म्याथ लिन्छु अरू सोसियल साइन्सतिर जान्छु भन्नेले चाहिँ अब प्योर म्याथ नलिएर उसले चाहिँ अप्लाइड म्याथबाट पनि उसलाई पुग्न सक्ने हुन्छ, बिजनेसमा पनि पुग्न सक्ने हुन्छ। जसले जुन म्याथ लिए पनि एउटा म्याथ लियोस् भन्ने हिसाबले तीनटा म्याथहरूलाई राखिएको छ। सरको कुरा मैले पनि फिल गरेको छु, एकदमै राम्रो कुरा हो, तपाईँले जे भन्नुभयो 100% सही कुरा हो। तर हामीले भन्दै पनि अब पोलिसी मेकरहरूले के गरे, धेरै कुरा लिन त लिए तर त्यसलाई इम्प्लिमेन्टेसन गरेन। हाम्रो गुनासो थियो, हाम्रो आशा के हो भने यो वर्ष प्रयोग हुँदा र अर्को वर्ष प्रयोग हुँदाखेरि के कठिनाइहरू उहाँले फिल गर्नुहुन्छ। र हाम्रो मान्य चाहिँ म एउटा गणित शिक्षा परिषदसँग आबद्ध एउटा आधिकारिक व्यक्ति भए हुनाले मैले मेरो रिक्वेस्ट के हो सबैलाई भने हामी सबै साथीहरू छौँ यहाँ, गणितलाई चाहिँ माध्यमिक तहमा अनिवार्य विषयको रूपमा के न के राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने यदि गणित भनेको तेस्रो भाषा हो होइन, एउटा के छ भने इन्टरनेसनल भाषा हुन्छ, त्यो अङ्ग्रेजी छँदैछ, नेपाली छँदैछ, र तेस्रो चाहिँ के छ भने जुन हामीले चाहिँ एउटा न्युमेरेसी भन्छौँ अथवा गणितीय भाषा भन्छौँ, त्यो गणितीय भाषा नभइकन क्रिएटिभ हुँदैन विद्यार्थी, केही कुरा पनि बुझ्न सक्दैन। त्यही भएर गणितलाई भाषाको रूपमा प्रयोग गरेर जे कन्टेन्ट राखे पनि अलिकता त्यसलाई चाहिँ अनिवार्य विषयकै रूपमा राख्नुपर्छ भन्ने हाम्रो गणित शिक्षा परिषद र अरूको नि माग हो। होला कहीँनिर फिजिक्स पढ्ने विद्यार्थी भिक्टिम भएको छ, कहीँनिर भिक्टिम भएको छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। मलाई लाग्छ त्यो कुरो अगाडि बढिसकेको अवस्था होला, तर देखिएको चाहिँ छैन। यसको लागि हामी गणितमा लागेका सम्पूर्ण संस्थाहरू तयार छौँ सर। हजुरको समस्या मेरो पनि समस्या हो, तर मैले मात्र के भन्न अहिले चाहेको भने अहिले जे सरकारले दिएको छ त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा म भन्न सक्छु। अब यसलाई के गर्ने भन्ने सम्बन्धमा मसँग आन्सर छैन, तर तपाईँ जस्तै म पनि भिक्टिम भयो हुनाले यो कुरालाई ठाउँमा पुर्याउनलाई मेरो पनि हजुरले ठाउँमा पुर्याउनु होला भनेर मैले त्यो कुरा राखेको होइन सर। अनि एउटा कुरा राखेँ है सर, एउटा मात्रै प्रश्न, जस्तो हाम्रो यो जियोजेब्रामा अघि सरले भन्नुभयो नि जियोजेब्राबाट म्याक्सिमा मिनिमा होइन कुन रोड बनाउँदा कति खर्च लाग्छ भन्ने कुरा, जुन म्याथ नबुझेर म्याथ फालिएको, म्याथमा धेरै फेल खाए भनेर म्याथ फालिएको भन्ने जुन लजिक आयो सर त्यो पाठ्यक्रम निर्माता भएको होइन त नि, म्याथ यो हो भनेर हामीले जियोजेब्राकै माध्यमबाट तिनीहरूलाई बुझाउन सक्यो नि। जियोजेब्राले यति क्लियर गराइदिएको छ नि सर म्याथको त्यो भिजुअलाइज, म्याथ भनेको यो रहेछ, म्याथ यत्रो कन्सेप्ट डेभलप गर्दो रहेछ जियोजेब्राले भन्ने कुरा जुन जियोजेब्रामा धेरै प्रभावित छ। यो कुरा पनि भोलि तिनै नीति निर्माताहरूलाई पनि म्याथ बिना सरलाई म आन्सर देखिहाल्छु। सरको आन्सरमा हामी एउटा गणित प्रेमीको आक्रोश म यसलाई सम्मान गर्न चाहन्छु होइन, म पनि तपाईँ जस्तै व्यक्ति भए हुनाले। तर मैले के बुझेको छु भने गणितमा 3 थरीको वर्ग हुन्छ। एक थरीको वर्ग हामी जस्तो हुन्छ जो हामी के गर्छौँ भने किताब लेख्नतिर अनि क्वेसन बनाउनतिर अनि त्यसपछि कन्टेन्ट बनाउनतिर प्रयोग हुन्छौँ र विषय समितिसम्म हामी पुग्न सक्छौँ। फर इक्जाम्पल राममान श्रेष्ठ विषय समितिको अध्यक्ष। नम्बर 2 के हुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको एउटा पोलिसी मेकर हुन्छ। पोलिसी मेकर भनेको पाठ्यक्रम प्रारूप बनाउने एउटा टिम हुन्छ, त्यसमा 46 जना छन्। 46 जनामा सबै विषयका मान्छेहरू छन् र त्यसको चाहिँ सदस्य सचिव पाठ्यक्रम विकास केन्द्रको चाहिँ हाम्रो के अरे महानिर्देशकजी हुनुहुन्छ। उहाँहरूले पोलिसी बनाउँदाखेरि कुन विषय राख्ने कुन विषय नराख्ने भन्ने हुन्छ। त्यसमा सबै विषयका आन्दोलन सबै जान्छन्। हाम्रो आन्दोलन चरम सीमामा पुग्दा पनि हाम्रो विषयलाई स्थान दिइएन, त्यो तपाईँले भनेको सही कुरा हो। अब हामीले चाहिँ कुन विषय लाने, यो विषय यो कन्टेन्ट ठिक छैन, यो ठिक छ भनेर हामी सुझाव गर्छौँ, परिमार्जन गर्न सक्छौँ सर। जस्तै तपाईँको 11 क्लासको अहिले जुन करिकुलम आएको छ त्यो चाहिँ नेटमा राख्दाखेरि केही गडबडी पनि भएको छ, त्यो हामीलाई थाहा छ। हामीले 3 महिना अगाडि नै सुझाव टिपाइसक्यो, तर टेक्निकल प्रब्लमले गर्दाखेरि त्यो हाल्नलाई चाहिँ काहीँ न काहीँबाट सम्पादित भएर आउनुपर्ने देखिँदो रहेछ। हामीले चाहिँ भोलि नै हालोस् भन्ने चाहन्छौँ, तर त्यहाँबाट आउँदा सिस्टमले काम गर्दो रहेछ। सायद त्यो सुधारेर आउला, त्यो समस्या भएन, त्यो ठिक हुन्छ। तर मलाई के लाग्छ भने हजुरले मैले भनेका कुराहरू के हो भने जुन कुरो हामीले चाहेका छौँ त्यो चाहेको मलाई लाग्छ एकटी चाहिँ पाइलटिङ नगरिकन सायद बुझ्नेले बुझ्दैन कि जस्तो मलाई नै आभास भइसक्यो। धेरै कुरा गर्दा पनि आशा गरौँ समयमा राम्रै आन्सर आउँछ, तर प्रयोग कसरी गर्ने भन्ने सरहरूले बुझ्नु पर्यो। र प्रयोग गर्दाखेरि जुन तपाईँले अब प्र्याक्टिकलको कुरा गर्नुभयो त्यो प्र्याक्टिकल 25 नम्बरको गर्दाखेरि हामीले के गर्नु पर्यो भने सर कक्षा कार्यलाई पनि ध्यान दिनु पर्यो, परियोजना कार्यलाई पनि ध्यान दिनु पर्यो र म्याथमेटिकल एक्टिभिटी भन्ने अहिले नयाँ शब्द आएको छ त्यसलाई ध्यान दिनु पर्यो। अर्को हजुरहरूले के गर्नुहोस्, म रिक्वेस्ट गर्छु भने तपाईँ हामी जस्तो संस्थाले एसटिएफटीलाई म के रिक्वेस्ट गर्छु भने अहिले चाहिँ 6वटा एकाइहरूमा 5वटा एकाइमा चाहिँ अहिले एक्सेल आएको छ सर, एक्सेललाई राखेको छ है। बिजनेस म्याथमेटिक्समा एक्सेलको धेरै प्रयोग छ, त्यो एक्सेल प्रयोग गर्न हामीले जान्नु एकदमै अनिवार्य छ। म आफैले पनि अलिअलि सिकेर चलाउन थालेँ र किताब लेख्दा पनि मलाई चाहिएर म एकदमै अप्ठ्यारोमा परेर त्यो सिकेको हो।
अब हामी सबै साथीले अहिले एक्सेलको पनि प्र्याक्टिस होस्, जियोजेब्राबाटै हुन्छ के हुन्छ त्यो पनि गरौँला र धन्यवाद है। नवीन सरले के भन्न खोज्दै हुन्छ, मैले सायद बढी समय लिएँ कि? रमेश सर नमस्कार। हजुर सर नमस्कार। म प्रवास पौडेल बोल्ने सर, एसओएस गण्डकीबाट। खुसी लाग्यो सर। अनि एउटा क्वेसन के छ भने सर 11 को कोर्स सुरु भइसक्यो, यो नयाँ कि पुरानो भन्ने अन्यलता चाहिँ कायमै रह्यो सर। सर अब हजुरलाई म आन्सर दिइहाल्छु है, तपाईले आन्सर दिइहाल्छु, धेरै समय कम भने नयाँ हो, नयाँ पुरानो त गइसक्यो अब नयाँ। अनि त्यहाँ अनि एउटा त्यो 11 मा सर लिनियर प्रोग्रामिङ र कम्प्युटेसनल मा चाहिँ दुईटा कन्फ्युजन देखिया छ सर। त्यो त्यसमा लिनियर प्रोग्रामिङ 11 मा हो या कम्प्युटेसनल मेथड 11 मा हो? त्यो म भएको कुरा मैले सरलाई भनिदिइहाल्छु। भएको कुरा के हो भने वास्तवमा चाहिँ तपाईले भनेको लर्निङ आउटकममा भएको कुरा र कन्टेन्ट इलाबोरेसनमा दुईटा जुदेको छ सर। त्यो कम्प्युटरमा मैले देखेको रियल समस्या के हो भने जब त्यो कम्प्युटरमा कसले राख्यो हामीलाई थाहा छैन, बनाउने मान्छेले विद्वानले बनाए पनि राख्ने बेलामा विद्वानको उपस्थिति थिएन, राख्ने बेलामा केही टेक्निकल प्रब्लम परेर त्यहीँनिर जुदेको छ सर। लर्निङ आउटकममा एउटा कुरा छ, हजुरले एकदमै सही कुरा गर्नुभयो। र त्यहाँ चाहिँ अर्को कुरा छ, अब त्यो के अपेक्षा थियो भने आज 3 दिन 4 दिन भयो प्रकाशकहरूलाई चाहिँ एप्रुभल लेटर दिइसक्यो, यो वर्षको किताब छाप्नको लागि प्रेस गएर किताबहरू आउन थालिसके मार्केटमा। अब त्यो भन्दा अगाडि चाहिँ पाठ्यक्रम विकास केन्द्रले हाल्नको लागि पहल गरेकै हो। अनि त्यो हजुरले भनेको गुनासाहरू हामीले त्यहाँ 2-3 महिना अगाडिदेखि 4 महिना भइसक्यो पुर्याइसकेका हौँ। तर समस्या के हुन्छ भने जो त्यो डाउनलोड गर्ने बेलामा पाठ्यक्रम विकास केन्द्रले नगरिकन त्यो चाहिँ के छ भने पाठ्यक्रम परिषद छ, विभिन्न मिटिङ बसेर सबै एकमुष्ट हाल्ने हुनाले अहिले म सरलाई के रिक्वेस्ट गर्न चाहन्छु भने जे कुरा अहिले चाहिँ हजुरको लर्निङ आउटकममा छ 11 को करिकुलम डाउनलोड गर्नुभयो र कन्टेन्ट इलाबोरेटेडमा छ, त्यही कुराको आधारमा अडिएर जानुपर्ने बाध्यता भयो, किनकि नोटिस त आएन। तर त्यो थाहा छ अब पछि परिमार्जन भएर होला अर्को वर्षको लागि। तर यो वर्षको लागि अब जे एप्रुभल दिइसकेपछि जे कुरा त्यहाँ दुईटैमा राखिएको छ त्यही अनुसारको पढाइ हुन्छ सर। मैले त्यति भने वास्तवमा चाहिँ लर्निङ आउटकममा जे छ र कन्टेन्टमा त्यो दुईटै कुरा पढाउनु पर्ने भयो सर। त्यसको मतलब त्यही हो सर, त्यही हो, एकदमै त्यही हो। त्यो बाहेक अर्को विकल्पै हुँदैन, किनकि कानुनी प्रावधान पनि हुन्छ। अब हजुर मैले जानेका छौँ त्यो कुरा हुनुपर्छ भन्ने पनि थाहा छ, फेरिएको पनि छ। तर फेरिएको कुरो चाहिँ बाहिरका प्रकाशकहरूलाई अनुमति दिनुभन्दा अगाडि नै आइसक्नु पर्थ्यो। नेटमा चाहिँ आधिकारिक वेबसाइटमा त्यो आइदिएन विभिन्न कारण परिस्थितिले गर्दा। अब त्यो अवस्थामा के गर्ने हो भने हामीले बुझेको मान्छेले के गर्छौँ भने जे लर्निङ आउटकममा र कन्टेन्ट इलाबोरेटेडमा छ त्यही कुराहरूको कन्सेप्ट दिने हो विद्यार्थीलाई। ठिक छ सर, त्यति हो। रमेश सर थ्यांक यू। अलिकति हजुर रमेश सर। हजुर सर प्लिज सर। अहिलेको कुरामा अलिकति मलाई थप्न मन लाग्यो यहाँको प्रसङ्ग कि जस्तो अब तपाईहरुमा पोलिसी लेभलमा हुनुहुन्छ हैन, अनि म्याथ अलिक कम गर्ने बढी गर्ने भन्ने कुराहरू आइरहेछ। जसलाई म्याथमा कम इन्ट्रेस्ट छ उसलाई दे आर फाइन, केही छैन, उनीहरू चाहिँ अब ठिकै छ, म्याथ कम भएर मलाई म्याथमा कमजोर छु, मलाई म्याथ कम भए पनि केही फरक पर्दैन भन्ने कुरा ठिक छ। तर जो मान्छेले जो विद्यार्थीलाई वास्तवमै म्याथमा एकदम इन्ट्रेस्ट छ भने उनीहरूलाई चाहिँ किन खुट्टा बाँध्ने भन्ने कुरा एउटा कुरा है। म एक प्रसङ्ग जोड्छु। अमेरिकामा के हुन्छ भन्दाखेरि 7 क्लासमा पढ्ने विद्यार्थीले 9 क्लासको म्याथ पढ्न पाउँछ यदि उसले म्याथमा राम्रो छ भने। र राम्रा विद्यार्थीले 12 क्लास सक्दाखेरि कलेजका धेरै कोर्सहरू हाई स्कुल लिइसकेका हुन्छन्। भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यदि जो जति जान चाहन्छ त्यसलाई जान दिने सीमा जान दिइन्छ क्या। तर हाम्रोमा चाहिँ ठिक छ, अब नजाने मान्छेलाई ठिक छ उनीहरू गर्दैन, तर जो विद्यार्थी राम्रा छन् उसलाई चाहिँ किन म्याथ सिक्नेबाट किन वञ्चित गराउने भन्ने कुरा हो क्या मेरो। त्यसै हो सर, के टेक्निकल प्रब्लम चाहिँ छन् सर। त्यो टेक्निकल प्रब्लम हामीले कलेक्सन गरेर ठाउँमा पुर्याइ पनि सकेका छौँ, तर त्यसको सम्बोधन हुन नसकेर हामी अल्मलिएको अवस्था हो। अगाडि घनश्याम सरले पनि त्यसको प्रसङ्ग जोडिसक्नु भएको थियो। सम्भवतः हामीलाई आशा के छ भने ती सबै समस्याहरूबाट छिटै समाधान होला भन्ने अपेक्षा राख्छौँ सर। त्यही हो, अब अरू त के छ, हामीसँग केही पनि छैन। धन्यवाद सर। अब समय धेरै छ सर, अब हजुरहरूको समय चाहिँ 10 सम्म हो, सायद अब सुत्ने बेला भयो होला। धेरै सर म्यामहरू यो बेला एकदमै तत्परताका साथ आउनु भएको छ, केही प्रश्नहरूको जिज्ञासा थियो होला हैन। यसमा चाहिँ हाम्रो समयको पाबन्दीले हामीले के गर्यौँ सर, म आज के धेरै कुराहरू